नेपाली जातिको लागि हामी सेलिब्रेट गर्छौँ, तपाईँ प्रभुलाई महिमा दिन्छौँ। हामीलाई प्रभु विश्वभरि विभिन्न राष्ट्रहरूमा, विभिन्न स्थानहरूमा, विभिन्न कन्टेक्स्टमा राख्नु भएको छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले चुनिएको जाति, मिसनरी जातिको रूपमा खडा गर्दै हुनुहुन्छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। आफ्ना दास दासीहरू जहाँ जहाँबाट यसरी जोडिनु भएको छ, जुमको मार्फत, फेसबुकको मार्फत, प्रत्येकमा तपाईँको आशिष अनुग्रह हामी बोल्न चाहन्छौँ। यो प्लेटफर्मको लागि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छौँ, जहाँ तपाईँ परमेश्वरले असल शिक्षाहरू हामी माझमा प्रभु तपाईँ परमेश्वरले प्रवाह गर्दै हुनुहुन्छ आफ्ना दासहरूद्वारा। हामी तपाईँको चरणमा आइकन आज फेरि पनि प्रार्थना गर्न चाहन्छौँ। आजको आफ्नो दासलाई तपाईँ परमेश्वरको भारी अभिषेकले प्रभु साँच्चै नै मालामाल गर्नुहोस्। हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरको आत्माले जे बोल्न लगाउनुहुन्छ, जस्तो तयारी छ आफ्नो दासलाई प्रभु तपाईँ परमेश्वरले नै चलाउनुहोस् भनिकन प्रार्थना गर्छौँ। परमेश्वर बुबा, उहाँको सामग्रीमा तपाईँको छुवाई रहेको होस्, अभिषेक रहेको होस्। उहाँले बोल्नुपर्ने प्रत्येक शब्दमा, उहाँको विषयवस्तुमा तपाईँको आशिष रहेको होस्। हामी यही बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ। डाक्टर मनोजलाई तपाईँको वेदी अगाडि ल्याउन चाहन्छौँ। आशीर्वाद दिनुहोस् येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद। हुन्छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रहको कारण फेरि हामी यसरी आज यो क्लासमा यसरी भेला हुन सकेका छौँ र म तपाईहरु सबैजनालाई धन्यवाद दिन चाहन्छु। एकदमै लामो समय तपाईहरुमध्ये कतिजना त 3-4 महिनादेखि नै लगातार रूपमा हरेक दिन यो यसरी समय दिनुभएको छ। यो कहिलेकाहीँ मलाई लाग्छ अब हामी त कामै त्यही भयो, परमेश्वरको वचन सिक्ने सिकाउने हैन। तर तपाईहरुको आफ्नो काम छ, विभिन्न कुराहरू छ, त्यसको बावजुद पनि यो समय दिनुभएको लागि म तपाईहरुलाई साच्चै धन्यवाद दिन चाहन्छु। र आज विशेष यो हप्ता अस्ति हामीले न्यायकर्ताको पुस्तकको बारेमा अध्ययन गऱ्यौँ, तर आज चाहिँ मैले बाइबलको पुस्तकबाट नगरिकन यो लिडरशिपको बारेमा सिकाउने विचार गरेँ। किनभने हामी वास्तव यो ट्रेनिङको नाम लिडरशिप ट्रेनिङ राखेका छौँ। हामीमा बाइबलको ज्ञानको साथसाथै एउटा इसाई अगुवापन भनेको के हो, वास्तवमा लिडर हुनु भनेको के हो हामीले बुझ्नु आवश्यक हुन्छ। र त्यसमाथि पनि आज मैले तपाईहरुको बीचमा बाँड्न खोजेको कुरा चाहिँ धेरै प्रकारको लिडरशिपहरू हुन्छ, तर क्रिस्चियन लिडरशिप इज डिफरेन्ट हैन। इसाई अगुवापन चाहिँ अलिकति फरक हुन्छ। हरेक समाजमा लिडर हुन्छ, पोलिटिकल पार्टीहरूको लिडर हुन्छ, अनि चर्चमा पनि लिडर हुन्छ। अनि हामीले कतिपटक थाहा नपाउँदाखेरि पोलिटिकल पार्टीको लिडर र चर्चको लिडर चाहिँ एउटै हो। यदि त्यहाँ लिडर हुन्छ भने म यहाँ चाहिँ किन हुन नसक्ने भन्ने कुरा हामीहरूको मनमा कतिपटक आइराखेको हुन्छ। तर हामीले राम्रोसँग बाइबल अध्ययन गऱ्यौँ भनेदेखि संसारको लिडरशिप र बाइबलको लिडरशिपमा केही मेल खाने कुराहरू पनि छ, कुनै कुरा एकदमै फरक कुराहरू पनि छ। तर मुख्य कुरा चाहिँ स्पिरिट फरक छ, एउटा मान्छेको मोटिभ फरक छ। बाहिरबाट हेर्दाखेरि कतिवटा कुराहरू एउटै जस्तो देखिए पनि तर वास्तवमा भित्री रूप चाहिँ एकदमै फरक हुन्छ हैन। रङ त्यस्तै भए पनि भित्रको कन्टेन्ट चाहिँ फरक हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि मैले चाहिँ आज तपाईहरुको बीचमा यो डिफरेन्स बिट्विन स्पिरिचुअल लिडरशिप एन्ड नेचुरल लिडरशिप, अनि यो अध्ययन गर्दाखेरि मैले तपाईहरुलाई दिन खोजेको कुरा चाहिँ नेचुरल लिडरशिपमा चाहिँ एकदमै खराब, स्पिरिचुअल लिडरशिप चाहिँ एकदमै राम्रो भनेर दिन खोजेको होइन। नेचुरल लिडरशिप पनि राम्रो। तपाईँ यदि बाहिर जानुहुन्छ भनेदेखि तपाईँ क्रिस्चियन लिडरशिपमा हुनुहुन्न भनेदेखि तपाईँ नेचुरल लिडरशिपको गुण छ भने त्यो पनि राम्रो हो, त्यसमा पनि तपाईँ अगाडि बढ्नुपर्छ। तर मैले दिनु खोजेको कुरा चाहिँ संसारको सांसारिक ठाउँहरूमा लिडर हुनु र परमेश्वरको मण्डलीमा, चर्चमा, सेवकाईमा लिडर हुनु भनेको चाहिँ फरक हो भनेर बुझ्नुपर्छ। संसारमा तपाईँ लिडर हुनुहुन्छ भने अटोमेटिकली तपाईँ चर्चमा, सेवकाईमा लिडर हुन सक्छ भन्ने चाहिँ मिल्दैन। यो चाहिँ ट्रान्स हुँदैन। किनभने कतिवटा कुराहरू इनकम्प्याटिबल भनेर हुन्छ। इनकम्प्याटिबल भनेको चाहिँ अब यो अलिकति कम्प्युटरको भाषा होइन। कुनै कुनै प्रोग्राम आइफोनमा चल्ने प्रोग्राम एन्ड्रोइड फोनमा नचलेको जस्तै, म्याकमा चल्ने
प्रोग्राम यो पिसी कम्प्युटरमा नचल्ने जस्तै भनौँ एउटा प्रोग्राम नचल्ने चाहिँ मैले पास्टर नोरबुज्यूलाई एउटा बाइबल प्रोग्राम दिएको थिएँ। नेपाली बाइबल टाइप गर्ने नपर्ने गरेर हाम्रो बाइबल सोसाइटीले निकाल्नु भएको प्रोग्राम। उहाँहरूको प्रोग्राम चाहिँ यो म्याक कम्प्युटर हुनेहरूलाई चल्दैन। त्यस कारणले गर्दाखेरि उहाँले प्रयोग गर्न सक्नुभएको छैन। तर उहाँहरूले खै अहिले बनाउनु भयो कि थाहा छैन। ल्याटेस्ट भन्नु खोजेको मैले कतिवटा चल्दैन, छन् त छ तर हुँदैन। त्यो भनेको जस्तै कतिवटा कुरा कम्प्याटिबल हुन्छ हैन, अलिकति काम गरेको छ भनेदेखि केही चेन्जहरू गरेको छ त्यो प्रोग्राम बनाउनेले भनेदेखि चेन्ज हुन्छ। तर त्यो जस्तै नै हाम्रो लिडरसिप पनि हैन, हामीले लिड गरिराखेको कुरा पनि जस्तो संसारमा तपाईँले लिड गरिरहेको छ त्यस्तै ठ्याक्कै चर्चमा क्रिस्चियन संस्थामा लिड गर्छु भनेर तपाईँले भन्नुभयो भनेदेखि त्यो चाहिँ मिल्दैन। अनि त्यो भएकोले गर्दाखेरि म आज तपाईँहरूको बिचमा यो पावर पोइन्ट सेयर गर्न चाहन्छु। Christian leadership is different, a biblical perspective, spiritual versus natural. यो चाहिँ आजको विषय हो। यहाँ चित्रमा तपाईँले हेर्नुभयो भनेदेखि मैले एउटा घरको चित्र जस्तो देखिन्छ, तर यो घर होइन, यो चाहिँ एरो हो हैन। यो एरोलाई मैले ठुलो बनाउँदा इट्स पोइन्टिङ अपवर्ड हैन। वास्तवमा लिड गर्नु भनेको चाहिँ अगुवाई गर्नु हो। लिडर हुनु भनेको पद पाउनु होइन, सबैले मलाई सलाम गरोस्, सबैले मलाई जय मसी गरोस् भन्ने होइन। लिडर हुनु भनेको तपाईँले कसैलाई यु आर लिडिङ समवन समवेयर। हामीले कसैलाई अगुवाई गर्दैछौँ, कसैलाई लाँदैछौँ, कसैलाई दोहोऱ्याउँदैछौँ, कतै दोहोऱ्याउँदैछौँ। अब कथा भन्ने कुरा कहिलेकाहीँ लिडरलाई थाहा हुँदैन। तर क्रिस्चियन लिडरसिप इज अलवेज डिरेक्टिङ पिपल अपवर्ड। हामीले मानिसहरूलाई प्रभु येशू ख्रीष्ट जस्तो बनाउने यात्रामा हामी छौँ। तपाईँ र म लिडर छौँ भनेको चाहिँ हामीले के को लिडर भन्दाखेरि के को लिडर पदको आधारमा होइन, तर हामीले मान्छेहरूलाई प्रभु येशू ख्रीष्टतिर दोहोऱ्याउँदैछौँ। दिन प्रतिदिन हामी प्रभु येशू ख्रीष्टको नजिक जाँदैछौँ र हामीले अगुवाई गर्दाखेरि, हामीले लिडरसिप गर्दाखेरि पनि के छ, प्रभु येशू ख्रीष्टतिर मानिसहरूलाई दोहोऱ्याउँदैछौँ। त्यसकारण 6 वर्षपछि, 5 वर्षपछि, 3 वर्षपछि जुन व्यक्तिलाई तपाईँले लिड गर्दै हुनुहुन्छ उनीहरूमा प्रभु येशू ख्रीष्टको स्वरूप बढेकै हुनुपर्छ। यदि हामीले कसैलाई प्रभु येशू लिड गरिराखेका छौँ तर उनीहरूमा प्रभु येशू ख्रीष्टको स्वरूप बढ्न सकेको छैन भनेदेखि समथिङ रङ विथ अस। हामीमा प्रब्लम कि उसमा प्रब्लम, देयर इज प्रब्लम समवेयर। हामीले कसरी गर्नुपर्ने गरेनौँ अथवा उसले कसरी गर्नुपर्ने गरेन भन्ने कुरा चाहिँ हुन्छ। अनि एउटा एकदमै यो धेरैभन्दा धेरै हामीले सुन्ने यो लिडरसिपको बारेमा, मैले यो फरकमा जानुभन्दा अगाडि अलिकति म लिडरसिपको बारेमा भन्न चाहन्छु। हुन त हामीले धेरैचोटि भनेका छौँ, दोहोऱ्याएका पनि छौँ होइन, तर इट निड्स टु बी रिपिटेड अगेन एन्ड अगेन। हामीले यसलाई नै दोहोऱ्याइ तेह्रै नै के गर्नुपर्छ, भन्नुपर्छ र यो दोहोऱ्याइ तेह्रै नै हामीले चाहिँ सिक्नुपर्छ। त्यस कारणले गर्दाखेरि लिडरसिप इज इन्फ्लुएन्स भन्ने चाहिँ जन म्याक्सवेल, यो एउटा एकदमै लिडरसिपमा जन म्याक्सवेल भन्ने व्यक्ति चाहिँ खालि क्रिस्चियन जगतमा मात्र होइन, नन क्रिस्चियन जगतमा पनि ऊ चाहिँ पास्टर हो। सुरुमा उसले क्रिस्चियन विश्वासीहरूलाई सिकाउँथ्यो। सिकाउँदा पछि उसले यस्तै प्याकेजहरू बनाएर उसले के छ अहिले ठुल्ठुलो कम्पनीको सिइओहरूलाई होइन, एकदमै अरू लिडरहरूलाई चाहिँ उसले सिकाइराखेको छ र उसले थुप्रै किताबहरू पनि लेखेको छ। अनि उसको एउटा सेन्टेन्समा यदि लिडरसिप भनेको चाहिँ के हो भनेर भन्यो भने इट्स एन इन्फ्लुएन्स। लिडरसिप भनेको चाहिँ के हो? इन्फ्लुएन्स हो। लिडरसिप इज इन्फ्लुएन्स, द एबिलिटी अफ वान पर्सन टु इन्फ्लुएन्स अदर टु फलो। यो तपाईँ लिडर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ, म लिडर हो कि होइन भन्ने कुरा चाहिँ मैले अरू मान्छेलाई इन्फ्लुएन्स गरेर म पनि उहाँ जस्तो हुन चाहन्छु होइन भन्ने एउटा बनाउनु हो। अनि यहाँ पिक्चरमा मैले के देखेँ, एकजनाले 3 जनालाई जस्तै बनाउँछ, 3 जना अर्कोलाई बनाउँछ अर्को। वास्तवमा प्रभु येशू ख्रीष्टले चेलाहरूलाई पनि के गर्नुभयो? इन्फ्लुएन्स गर्नुभयो। उहाँले सबभन्दा पहिला 12 जना चेलाहरूको जीवनमा काम गर्नुभयो, उनीहरूलाई सिकाउनु भयो होइन, उनीहरूले लिड गर्नुभयो। प्रभु येशू ख्रीष्टले जिजस लेड 12 डिसाइपल्स होइन। डिसाइपल गर्नु भनेको चाहिँ लिड गर्नु पनि हो। अनि उहाँले लिड गरेर के गर्नु? खालि ज्ञान मात्र दिनु भएन, उनीहरूको सोच्ने तरिकालाई फरक गर्नुभयो। तपाईँले चेलाहरूको सुरुको अवस्था हेर्नुभयो भनेदेखि उनीहरू सधैँ को ठुलो हुने भनेर उनीहरू डिस्कस गरिरहेको छ। को चाहिँ सबभन्दा बढ्ता महत्त्वपूर्ण? प्रभु येशू ख्रीष्टको सबभन्दा नजिकको को हो?
भन्ने कुरो उनीहरू कन्स्ट्यान्टली त्यही छ। तर पछि परिवर्तन हुनुहुन्छ भने पछि उनी समय बित्दै जाँदाखेरि र विशेष गरेर पवित्र आत्मा आइसक्नु भएपछि के छ, उनीहरूमा ठुलो परिवर्तन छ। उनीहरूले के छ, को ठुलो भन्ने कुरा होइन, उनीहरूले चाहिँ कसले चाहिँ प्रभुको निम्ति धेरै दुःख भोग्न सक्छ भन्ने कुराहरूमा चाहिँ परिवर्तन भएको छ। त्यो जस्तै हामीले पनि थाहा पाउनुपर्ने, तपाईँ र म लिडर भनेको कुरा चाहिँ हामीले लिड गरिरहेको मान्छेहरूले वाट डु दे थिङ्क अबाउट अस, म पनि उहाँ जस्तै हुन चाहन्छु भन्ने छ कि छैन? तपाईँलाई थाहा छ वाट डु यु वान्ट टु बी भनेर हामीले कसैलाई सोध्यो भनेदेखि कसैले म चाहिँ इन्जिनियर बन्न चाहन्छु, म चाहिँ डक्टर बन्न चाहन्छु, म बिजनेसम्यान बन्न चाहन्छु भनेर चाहिँ भनिरहेको हुन्छ। तर तपाईँ अर्को दोस्रो प्रश्न सोध्नु भने वाइ, किन तपाईँ त्यो डक्टर बन्न चाहनुहुन्छ? वाइ डु यु वान्ट टु बी इन्जिनियर? वाइ डु यु वान्ट टु बी लयर? अमेरिकामा त लयर भन्छ कतिजना मान्छेहरूले, होइन? तपाईँले त्यो सोध्नुभयो भने प्रायः जसो भित्र कन्सियसली अनकन्सियसली चाहिँ त्यो मान्छेको मनमा कोही व्यक्ति हुन्छ, म डक्टर हुन चाहन्छु, किन उसले कोही डक्टरलाई देखेको हुन्छ। अनि त्यो डक्टरलाई देखेर त्यो के हुन्छ, ओहो यो डक्टर त कस्तो राम्रो रहेछ, उसले त कस्तो म पनि त्यो व्यक्ति जस्तो हुन चाहन्छु भन्ने कन्टेक्स्टमा त्यसपछि उसले म डक्टर हुन चाहन्छु, इन्जिनियर हुन चाहन्छु। कुनै मान्छे इन्जिनियर कहिले देखेको छैन भनेदेखि उसले इन्जिनियर बन्छु भनेर भन्दैन। तर देखेको छ भनेदेखि, होइन, उसले देखेको छ भनेदेखि अनि ओहो उबाट जब प्रभावित हुन्छ, ओहो म पनि ऊ जस्तो हुन चाहन्छु भनेपछि त्यसपछि उसले चाहिँ म यो हुन चाहन्छु भन्ने कुराहरू चाहिँ आउँछ। एउटा दुःख लाग्ने कुरा चाहिँ के छ भनेदेखि हामीले एकदमै आजभोलि चर्चमा तिमी के बन्न चाहन्छौ भनेर सोधे म पास्टर हुन चाहन्छु भन्नेहरू कम हुँदै गइरहेछ। सायद हामी पास्टरहरूको इन्फ्लुएन्स कम भएको होला, होइन? एक जमानामा जो पनि मिसनरी हुन चाहने, के तिमी के हुन्छौ भने आई वान्ट टु बी अ मिसनरी, म चाहिँ यसरी परमेश्वरलाई सेवा गर्न चाहन्छु भन्नेहरू एकदमै धेरै हुन्थ्यो। म प्रभुको निम्ति म यसरी मेरो जीवन दिन चाहन्छु भन्नेहरू थुप्रै हुन्थ्यो, होइन? एउटा मिसनरी एज थियो। अहिले त्यो मिसनरी एज घट्दै गइराखेको छ। अमेरिकामा पनि थुप्रै चर्चहरू, जुन चर्चहरू एउटा संसारमा मिसनरी पठाउँथ्यो, उनीहरूले मिसनरी पठाउन रोके, मिसनरी पठाउन रोकेपछि उनीहरूको चर्च पनि घट्दै गएको छ। हामीले जब दिन रोक्छौँ त्यसपछि हामी आफै पनि के हुन्छौँ, घट्दै गइराखेका हुन्छौँ। अनि त्यो भएकोले गर्दाखेरि मैले तपाईँलाई दिनु खोजेको कुरा चाहिँ एउटा इन्फ्लुएन्स भन्ने कुरा चाहिँ के छ, हामीले चाहिँ त्यो मान्छेमा कस्तो परिरहेको हुन्छ। अब बाइबलमा हामीले हेर्दाखेरि मत्ती 16को 5देखि 12 पदमा यो इन्फ्लुएन्स भनेको चाहिँ यो खमीर जस्तो, होइन, भन्ने एउटा उदाहरण छ। चेलाहरू पारीपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान दियो, फरिसी र सदुकीहरूको खमीरबाट होशियार रह। अनि तिनीहरूले आपसमा बहस गर्न लागि हामीहरूले रोटी ल्याएनौँ र उहाँले यसो भन्नुभएको होला। अनि प्रभु येशू ख्रीष्ट के छ, बेला बेलामा उहाँले चाहिँ विभिन्न चिन्हहरूमा चाहिँ बोल्नुहुन्छ, साङ्केतिक रूपले बोल्नुहुन्छ, होइन? अनि तिमीहरू चाहिँ फरिसी र सदुकीहरूको खमीरबाट होशियार रह। अब खमीरबाट होशियार रह, खमीर भन्ने उनीलाई सबै थाहा छ, किन उनीहरूले रोटी बनाउँछ। अनि खमीर चाहिँ रोटी बनाउँदाखेरि रोटीमा खमीर भनेको चाहिँ हाम्रो सोडा भनौँ, सोडा जस्तै हो। सोडा, यो फरिसी र सदुकीको सोडादेखि चाहिँ होशियार रह। अनि सोडादेखि होशियार, प्रभुले त के उनीहरूको सोडा भने चाहिँ के हो? अब हामी रोटी ल्याएन, अब हामीले कस्तो रोटी ल्याउनु बिर्सिएछ भनेर उनीहरू चाहिँ विचार गरिरहेको थियो। प्रभुले भोग लाग्यो होला, अब उहाँलाई हामीले रोटी ल्याएन, त्यस कारणले गर्दाखेरि अब होशियार भन्नुभयो, अब के गर्ने भन्ने त्यो सोचिरहेको थियो। तर येशूले उनीहरूको मनको कुरा बुझेर भन्नुभयो, ए अल्पविश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छ? रोटीको कुरा होइन, के तिमीहरू अझै बुझ्दैनौ? 5,000को निम्ति 5 रोटीको कुरा तिमीहरूलाई अझ याद छैन? रोटीको कुरा नगर, रोटी 5,000जनालाई मैले 5वटा रोटीबाट खुवाएको थिएँ। तिमीले कति डाला बटुलेको थियौ? 4,000को निम्ति 7 रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ? मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भने तिमीहरू किन बुझ्दैनौ? प्रभु येशू ख्रीष्टले रोटीको बारेमा कुरा गरेको होइन। हो, उहाँले आश्चर्य कर्म त गर्नुभयो, खुवाउनु भयो, तर उहाँको सेवकाई रोटीको बारेमा होइन। हामी खालि रोटीको बारेमा सेवकाई, उहाँले यो फिजिकल कुराहरू, होइन, शारीरिक कुराहरू उहाँले यस्तो गरेको भन्नेमा जोड दिइरहेको हुन्छ। तर उहाँले खास भन्नु खोज्नुभएको कुरा चाहिँ के छ, फरिसी र सदुकीहरूको खमीरबाट होशियार रह। तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमीरबाट होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होशियार रहनु भन्नुभएको रहेछ, होइन? अब कतिपटकले त्यो गर्दाखेरि हामीले बाइबल बुझेन भनेदेखि चाहिँ के भन्न सक्छौँ भनेदेखि, अब हामीले क्रिस्चियनहरूले रोटी बनाउँदाखेरि खमीर राखेको रोटी खानु हुँदैन, किनभने प्रभुले खमीरदेखि होशियार भनेको छ। चेलाहरूले पनि झन्डै त्यही बुझेको थियो। अनि थुप्रै पटक हामीले बाइबल नबुझेको कारण चाहिँ किन भनेदेखि
हामी चाहिँ फिजिकल लेभलमा मात्र हेरिरहेको हुन्छौँ। उहाँले के भन्नुभयो भन्ने त थाहा छ, तर किन भन्नुभयो भन्ने कुरा थाहा छैन। अनि चेलाहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ, यतिखेर फरिसी र सदुकी चाहिँ को लिडर हो, कहाँको लिडर, मन्दिरको लिडर हो। सबै यो इस्राएलीहरूलाई परमेश्वरमा दोहोऱ्याउने व्यक्तिहरू चाहिँ को हो, फरिसीहरू। तर यतिखेरको समयमा फरिसी र सदुकीहरूको चाहिँ अहिलेको पोलिटिकल पार्टी जस्तो भइराखेको थियो हैन। उनीहरू चाहिँ परमेश्वरको मतलब छैन, तर मानिसहरूको नजरमा एउटा ग्रुप चाहिँ मानिसको नजरमा धर्मी, सेल्फ राइचियसनेस हैन, स्वधर्मीहरू, आफूले आफूलाई एकदमै आत्मिक भन्ने, अरूलाई संसारिक देख्ने हैन, आफूलाई चाहिँ हामी एकदमै आत्मिक हौँ, उनीहरू आत्मिक छैन, उनीहरू परमेश्वर नै आत्मा छैन, पवित्र आत्मा छैन भन्नेहरू फरिसी थिए। अनि प्रभु येशू ख्रीष्टलाई एकदमै हेला गर्ने हैन। हाम्रा मध्ये कति पास्टरहरू पनि छन्, अरू पास्टरहरूलाई गन्दै नगर्ने पास्टरहरू छन् हैन, पवित्र आत्मा छैन उनीहरूसँग भन्नेहरू थुप्रै छन्। अनि त्यो चाहिँ फरिसीको के छ, खमीर हो। एउटा सानो कुरा, जस्तै मैले अब भनौँ म सिकाउँछु, अनि मेरो मनमा कस्तो कुरा आउन सक्छ भनेदेखि यो पास्टरले सिकाउन सक्दैन, यो पास्टर त ठिक छैन भन्ने मेरो मनमा आउन सक्छ। त्यो एउटा के हो, फरिसीको खमीर हो। मैले मसँग भएको कुरा अरूसँग छैन भने उसलाई हेप्छु भनेदेखि त्यो एउटा के हो, त्यो चाहिँ म चाहिँ फरिसीको आत्मा मसँग छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ, फरिसीहरूदेखि होसियार, उनीहरूबाट दूर बस। तपाईसँग जे छ अरूसँग छैन र तपाईँले अरूलाई त्यो नहुने मान्छेलाई हेप्नुहुन्छ भनेदेखि तपाईँ फरिसी हो, म फरिसी हो। तर हामीले चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभुले हामीलाई दिनुभयो भनेदेखि, प्रभु तपाईँले कसलाई दिनु, मलाई दिनुभयो, धन्यवाद, मैले अरूलाई बाँड्न सकौँ हैन, म अरूलाई पनि इन्करेज गर्न सकौँ। तर हामी के गर्छौँ, हाम्रो कुनै पनि क्वालिफिकेसन छैन त्यो पाउनको निम्ति, परमेश्वरले दया गरेर दिनुभयो, तर हामी पाउना साथ नपाउनेहरूलाई हेप्न थाल्छौँ। त्यो चाहिँ के हो, एकदमै फरिसी, स्पिरिट अफ फेरिसीज। अनि यो यसले पनि इन्फ्लुएन्स गरिरहेको छ साधारणभन्दा साधारण नयाँ विश्वासीहरूले हैन, पुराना पुराना ठुल्ठुला अगुवाहरूलाई पवित्र आत्मा छैन भनेर भनिरहेछ। भर्खर विश्वास गर्यो, तर विश्वास गरेर केही बाइबल 2वटा पढ्न भ्याएको हुँदैन, आफूभन्दा महान अगुवा, आफ्नो पूर्वज अगुवाहरूलाई यिनीहरू केही जान्दैन हैन, यो बुढो मान्छे, यो बुढो अगुवाहरू पढेको छैन, यस्तो छैन भनेर हामी हेप्न थालेका हुन्छौँ। विशेष जवानहरूले त्यसो सोचिरहेको हुन्छ, मैले यहाँ तालिम गएँ, बाइबल कलेजमा गएँ, मैले यो सिकेर आएँ, यो मेरो अरूले केही जानेको छैन भनेर भन्न थालेका हुन्छ। विभिन्न किसिमको हुन्छ शिक्षामा हैन, त्यसै गरेर वरदानहरूमा। यो चाहिँ के हो, आफूले आफूलाई बढ्ता आत्मिक सम्झेर अरूलाई आत्मिक छैन भन्नेहरू सबै फरिसीहरू हुन्। उनीहरूबाट हामी, म पनि, तपाईँ पनि त्यो हुनबाट बस्नुपर्छ, किनभने त्यो ठुलो टेम्पटेसन हो। आफू भएपछि किन अरूसँग नभएको हो, धनी मान्छेहरूले गरिबहरूलाई हेपेको जस्तो हैन, अलिकति ट्यालेन्ट हुनेले ट्यालेन्ट नहुनेलाई हेपेको जस्तो। तपाईँ आत्मिक हुनुहुन्छ भनेदेखि तपाईँ जति धेरै आत्मिक हुनुहुन्छ त्यति धेरै तपाईँ दयाले भरिनुहुन्छ। तपाईँ परमेश्वरको आत्माले भरिनुहुन्छ, जति धेरै तपाईँ हुन्छ त्यति नहुनेहरूमाथि तपाईँको कम्प्यासन हुन्छ। त्यो चाहिँ के हो, प्रभु येशू ख्रीष्टले सिकाउनु भएको। उहाँ पापीहरूसँग बस्नुभयो, उहाँ पवित्र परमेश्वर थियो, तर जसलाई समाजले पापी भन्थ्यो तिनीहरूसँग उहाँ समय बिताउनुहुन्थ्यो। अनि हामीले चाहिँ अब परमेश्वरले फरक फरक दिनुभएको छ हैन। शिक्षा दिनेहरूलाई शिक्षाको क्रममा म जस्तो मान्छेहरूकोमा एउटा ठुलो टेम्पटेसन के आउन सक्छ भनेदेखि, सिकाउन नजानेहरू त पास्टर नै होइन भन्न मैले टेम्पटेसन आउन सक्छ। मैले त्यो भन्यो भने म फरिसी हो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, इन्फ्लुएन्स, कसको इन्फ्लुएन्समा, यदि तपाईँमा त्यस्तो इन्फ्लुएन्स छ तपाईँ पनि त्यस्तै हुन्छ। खालि तपाईँको अगुवा मात्र त्यस्तो हुँदैन, तपाईँको लिडरमा हरेक विश्वासी त्यस्तो हुन्छ। अरूले देख्छ आत्मिक, हामी एकदम शारीरिक विश्वासी भनेर हामी अरूलाई चाहिँ एकदमै सानो विश्वासी भन्ने हेर्न थाल्छौँ। तपाईँले अर्को विश्वासीलाई हेरेर, प्रभु येशूले विश्वास गर्नलाई हेरेर यो मान्छेहरू संसारिक भन्ने मनमा आउँछ भने तपाईँलाई फरिसीको एउटा के छ, त्यो छ भन्ने थाहा पाउनुहोस्। अनि एभ्री वान इज अ इन्फ्लुएन्सर। इन्फ्लुएन्सको गर्ने क्रममा हरेक व्यक्ति चाहिँ इन्फ्लुएन्स हो हैन। योर पर्सनल लाइफ टच इज मेनी अदर लाइफ्स। तपाईँको व्यक्तिगत जीवनले थुप्रै मानिसहरूको जीवनलाई छोइराखेको हुन्छ। बाई योर इन्टरेक्सन, तपाईँले कसरी इन्टरेक्ट गरेर राख्नु भएको छ। बाई योर बिहेभियर, तपाईँले कसरी व्यवहार गरेर राख्नु भएको छ। बाई योर सोसियल मिडिया पोस्ट, तपाईँले पोस्ट के गरेर राख्नु भएको छ हैन। आजभोलिको मिडिया यति गिरेको छ, उनीहरूले सत्य कुरासँग दे डोन्ट केयर अबाउट द ट्रुथ। आजभोलिको मिडियाले
आजभोलिको क्रिस्चियन मिडिया पनि अनफर्चुनेटली दे डोन्ट केयर वाट इज ट्रुथ हैन, दे जस्ट वान्ट पपुलारिटी, एउटा प्रख्यात हुन खोज्ने मात्रै, दे जस्ट वान्ट मनी। जसले न्युज पेपरहरूले पनि जसले पैसा दिन्छ उसको मात्रै न्युज छाप्नेहरू हुन्छ, पैसा दिएर पनि दे डोन्ट केयर के न्युज भइरहेछ, कसैलाई मतलब छैन है, पत्रकारहरूलाई पनि हैन। त्यस कारण यहाँ अमेरिकामा यो तपाईले न्युज हेर्यो भने आफ्नै पार्टीको न्युज हेर्ने मात्रै हुन्छ, अनि व्यक्तिगत कुराहरू पनि त्यस्तै हुन्छ। यो सबैबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ र मेरो व्यक्तिगत पोस्टहरू पनि, तपाईले आफ्नो अरूलाई होइन आफ्नो पोस्टहरू हेर्नुहोस्, वाट आर यु राइटिङ, हुम आर यु। हामी सधैँ अर्कालाई झटारो हान्न मात्रै च्याम्पियन भइरहेको हुन्छ होइन, हामी आफूलाई झटारो हान्नुपर्छ। यदि मैले गर्ने हो भने सेल्फ क्रिटिसिजम इज द बेस्ट टुल्स। तपाईँले आफूले आफ्नो कमजोरीको बारेमा लेख्नुहोस् होइन, हामी अर्काको कमजोरीको बारेमा मजाले लेखिरहेको हुन्छौँ होइन। एभ्री वान इज सिनर्स, बाइबलले के भन्छ, हरेक व्यक्ति पापी हो भनेर भन्छ, अनि हरेक व्यक्तिले अरूलाई मात्र यसको पाप हो, यो अगुवा पापी भनेर मात्र भन्ने सिपाल भइरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हाउ आर वी इन्फ्लुएन्सिङ। हामीले जे गरिरहेछौँ हामीले त्यस्तै चेलाहरू जन्माइरहेको हुन्छौँ, उसलाई दोष दिने, उसलाई दोष दिने, हरेक मान्छे अरू मान्छेले दोष दिइरहेको हुन्छ होइन। अनि तपाईँको इन्फ्लुएन्स, मेरो इन्फ्लुएन्स हाम्रो फ्यामिलीमा हुन्छ, हाम्रो चर्चमा हुन्छ, हाम्रो कम्युनिटीमा हुन्छ, हाम्रो देश, अहिले संसार। तपाईँको एउटा फेसबुक पोस्टले ग्लोबल्ली तपाईँले इन्फ्लुएन्स गर्न सक्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यु आर इन्फ्लुएन्सिङ, तपाईँले इन्फ्लुएन्स गर्दै हुनुहुन्छ। आर यु इन्फ्लुएन्सिङ पोजिटिभली अर नेगेटिभली, तपाईँले पोजिटिभली गर्नुहुन्छ कि नेगेटिभली गर्नुहुन्छ। यु हेभ टु चेक योर सेल्फ, तपाईँले आफैले हेर्नुपर्छ। अर्को कुरा, इन्फ्लुएन्स भन्दाखेरि थाहा पाउनुपर्ने, इन्फ्लुएन्स इज नट इम्प्रेस, प्रभाव पार्ने। ओहो यो मान्छेले त मलाई इम्प्रेस पार्यो होइन, ओहो म त छक्कै परेँ। छक्क पर्नु चाहिँ इन्फ्लुएन्स छैन। इन्फ्लुएन्स इज नट भिजिबल। यो के छ, खमीर देखिँदैन होइन, इम्प्रेस चाहिँ देखिन्छ। तपाईँले यस्तो हो म ऊ जस्तै गर्छु भनेर त्यो भन्नु खोजेको होइन। खमीर चाहिँ के हुन्छ, तपाईँको सोच परिवर्तन गर्छ, तपाईँले सोच्ने तरिका हुन्छ। It is a capacity to rally people to a common purpose and character which inspires confidence. यो तपाईले गर्ने इन्फ्लुएन्स छ भनेदेखि तपाईले चाहिँ कसरी मान्छेले दोहोऱ्याइ, म पनि यो एउटा उद्देश्यतिर के गरेर राख्नुहुन्छ, तपाईँले दोहोऱ्याइराखेको हुन्छ। मान्छेले अचानक एक किसिमले सोच्ने मान्छेले अर्को किसिमले सोच्ने तपाईँले बनाउनुहुन्छ। प्रभु येशू ख्रीष्टको समयमा के थियो, लिडरहरू सबैजना कस्तो सोच्थ्यो भनेदेखि म स्वधर्मी हुनुपर्छ, मान्छेको सामुन्ने म धर्मी भनेर देखाउनु पर्छ। अनि फरिसीहरूले प्रार्थना गर्दाखेरि एकदमै बाहिर मन्दिरमा एकदमै ठुलो स्वरले लामो प्रार्थना गर्थे। प्रभुले भन्यो, त्यसकारण प्रभुले उनीहरूको विरुद्धमा तिमीहरू त्यो फरिसी जस्तो लामो मान्छेले देख्ने गरी प्रार्थना नगर भनेर उहाँले भन्नुभयो होइन। मान्छेले देख्ने प्रार्थना नगर होइन, मान्छेले देख्ने गरी लामो प्रार्थना नगर। लामो प्रार्थना गर्ने हो भनेदेखि के गर, तिम्रो भित्र कोठामा जाऊ, चुकुल लगाऊ, त्यसपछि लामो प्रार्थना गर, दिनभरि गर, बिहानभरि गर। प्रभु येशू ख्रीष्टले लामो प्रार्थना गर्नुहुन्छ, तर उहाँसँग एकान्तमा जानुहुन्थ्यो, कसैले नदेख्ने गरी 1 जना 2 जना लिएर जानुहुन्थ्यो। अनि तर सिकाउँदाखेरि उहाँले सबैको सामुन्ने सिकाउनु, हजारौँ जनालाई उहाँले शिक्षा दिनुहुन्थ्यो। अनि तपाईँले हामीले गर्नुपर्ने कुरा चाहिँ एक्ट्स अफ राइचियसनेस, धार्मिकताको काम। म आत्मिक हुँ भनेर तपाईँले मैले संसारले देखाउनु पर्दैन होइन। संसारको सामुन्ने त तपाईँ एकदम शारीरिक जस्तो देखिनुहोस्, तर परमेश्वरले चाहिँ तपाईँ एकदमै आत्मिक हुनुहुन्छ भने आत्मिक कुरा परमेश्वरले देखेको होस्। तर जो मान्छे आत्मिक हुँदैन उसलाई चाहिँ आत्मिक हुँ भनेर देखाउन मन लाग्छ। जो मान्छे वास्तवमा आत्मिक हुनुहुन्छ उसले देखाउनै पर्दैन। तपाईँ आत्मिक हुनुहुन्छ भनेदेखि तपाईँलाई देखाउनै पर्दैन। तर हुनुहुन्न भनेदेखि, फरिसीको स्पिरिट छ भनेदेखि हामीमा, मलाई चाहिँ देखाउन मन लाग्छ म धर्मी छु भनेर, तर वास्तवमै प्रभु मलाई प्रेम गर्ने छ भने मलाई देखाउनु पर्छ भन्ने चाहिँ हुँदैन। मैले आफूलाई के गर्ने कुरा चाहिँ त्यो। अनि प्रभु येशू ख्रीष्टले इन्फ्लुएन्स गर्नु हुँदाखेरि के भयो, यो चेलाहरूलाई होइन, उहाँले जब इन्फ्लुएन्स गर्नुभयो भने उहाँको लक्ष्य चाहिँ के छ, एउटा कमन पर्पज भनेको यो संसारमा एउटा जुन मूल्य छ, संसारमा जुन एउटा मान्यता छ, त्यो मूल्य मान्यतालाई अपसाइड डाउन गर्ने उहाँको उद्देश्य हो। सबै मान्छे ठुलो हुन्छु भनेर भनिरहेछ उहाँले चाहिँ के छ, सबै मान्छेले म सेवक सर्भेन्ट हुन्छु भनेर बनाउँछु म भनेर। अहिले वास्तवमा संसारमा अस्ति पनि मैले भनेको दिँदाखेरि के छ, सेवक भनेको चाहिँ वास्तवमा मिनिस्टर हो। मिनिस्टर भनेको मन्त्री हो नेपाली होइन। प्राइम मिनिस्टर भन्यो भनेदेखि मुख्य सेवक, मुख्य नोकर। पहिला सरकारी अफिसमा काम गर्नेलाई नोकरी गर्ने भनेर भन्थ्यो। किन भनेको
त्यसलाई इन्फ्लुएन्स गर्ने के हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब प्रभु येशू ख्रीष्टले त्यो सिकाउनु लिडिङ इज बिङ सर्भिङ, लिडिङ इज बिङ सर्भेन्ट भने सबैजना मान्छे हुन चाहे। तर दुःख लाग्ने कुरा मान्छेले सर्भेन्ट भने पनि भित्र मनमा चाहिँ ठुलै हो, नाम मात्र अलि सर्भेन्ट राख्छ, काम चाहिँ के हुन्छ बसको आइरहेको हुन्छ। अनि उनीहरूले फिसर्स अफ फिस, माछा मार्ने होइन, शारीरिक थोक यो खानेमा ध्यान दिनेहरूलाई फिसर्स अफ मेन, मानिसहरूलाई परमेश्वरतिर दोहोऱ्याउने उहाँले बनाउनु भयो। इन्फ्लुएन्स भन्छ त्यो एउटा। तपाईँले पत्रुसलाई हेर्नुभयो भनेदेखि पत्रुस एउटा माछा मार्ने व्यक्ति थियो, प्रभु येशूको वचन सुन्थ्यो होइन, तर ऊ आफ्नै काममा व्यस्त थियो, सधैँ माछा मारेर बस्थ्यो। अनि प्रभुले उसलाई कसरी इन्फ्लुएन्स गर्नुभयो? माछा दिएर इन्फ्लुएन्स गर्नुभयो। माछा मार्न 2-3 ढुङ्गा भरि माछा दिएपछि उसले अचानक थाहा पायो, ओ प्रभु येशू ख्रीष्ट त साधारण मान्छे होइन रहेछ, उहाँ त परमेश्वर रहेछ। अनि त्यसपछि त्यो माछा दिँदाखेरि त्यो माछा छोड्न लाउनु भयो परमेश्वरले। माछा धेरै दिएर त्यो माछालाई छोड्न सक्ने चाहिँ के बनाउनु भयो? पत्रुसलाई बनायो। त्यसपछि त्यो बेलादेखि पत्रुसले प्रभु येशूलाई छोडेको पछ्याएको। माछा 1 ढुङ्गा भरि माछा हुँदाखेरि उसले प्रभु येशूले त्यो माछा छोडेर उसले प्रभुलाई चाहिँ के गरेको? पछ्याएको। माछा मार्दा मार्दा एउटा पनि नभएर प्रभु मैले त माछा मार्न पाएन, अब तपाईँलाई पछ्याउँछु भनेर पछ्याएको होइन पत्रुस। पत्रुसलाई के छ, उहाँलाई पछ्याउँदाखेरि उहाँ अचानक पत्रुसले थाहा पायो यो 1 ढुङ्गा माछा लिएर बेचेर परिवारलाई पाल्नुभन्दा प्रभु येशूलाई पछ्याएर केही पनि गरिब हुनु चाहिँ असल कुरा हो भने थाहा पाएपछि पछि पत्रुस साँच्चै गरिब थियो। तपाईँलाई याद छ कि छैन? यो त्यो फरिसीहरूले तिमीहरूले के तिम्रो कर तिर्छ कि तिर्दैन तिमीले तिम्रो गुरुले भन्दाखेरि तिर्छ भनेर उनीहरू यस भनेर सबभन्दा छोटो उत्तर दिएको भन्छ पत्रुसले। त्यो चाहिँ होइन, यस भनेर उख्रुक्क प्रभु कहाँ गयो, प्रभु हामी कर तिर्नुपर्ने भन्दाखेरि प्रभुसँग पनि पैसा। अनि के गर्नुहुन्छ उहाँले, ल त्यो माछा मार्न जाउँ त, तर माछा जाल लिएर नजाऊ, एउटा बल्छी लिएर जाऊ, एउटा मात्रै माछा मार, त्यो माछाको मुखमा पैसा पाउँछ, त्यो पैसा कर तिर भनेर। उहाँहरूसँग कर तिर्नलाई पैसा थिएन, माछा मार्न छोडिसके, तर कम्प्लेन गरेन। किन? उनीहरू इन्फ्लुएन्स भइसक्यो। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो मानिसको पुत्रको त के छ, शिर लुकाउने ठाउँ छैन। एन्ड उनीहरू दे वर रेडी टु फलो हिम, किनभने प्रभु येशू ख्रीष्टले इन्फ्लुएन्स गर्नुभयो। अब संसारमा चाहिँ 3 किसिमका मान्छेहरू हुन्छन् भनेर भन्छ। यहाँ बेन्जामिन फ्र्याङ्कलिन भन्ने अमेरिकाको राष्ट्रपति हो होइन, उहाँहरू एकदम राम्रो क्रिस्चियन हो होइन। यो अमेरिकामा किन क्रिस्चियन फाउन्डेसन भयो भन्दाखेरि सुरुका राष्ट्रपतिहरू एकदमै असल क्रिस्चियन थिए, अहिलेको राष्ट्रपतिहरू अलिक फरक भएको छ। के भनेको छ भनेदेखि देयर आर 3 सोर्ट्स अफ पिपल इन द वर्ल्ड, संसारमा 3 किसिमका मान्छे छन्। दोज हु आर इममुभेबल, एक किसिमको मान्छे छ मुभ गर्ने गाह्रो, पिपल हु डोन्ट गेट इट, त्यो मान्छेहरूले सुन्दैन रे कुरा, अर डोन्ट वान्ट टु डु एनिथिङ अबाउट इट। त्यो मान्छेहरू इममुभेबलहरू चाहिँ उनीहरूले बुझ्दा पनि बुझ्दैन, म केही छैन, म केही गर्दिनँ भनेर एकदमै बसिरहेको छ, दे डोन्ट केयर, उनीहरू वास्तै गर्दैन। देयर आर पिपल हु आर मुभेबल, अर्को मान्छेहरू चाहिँ के छ होइन, सजिलैसँग तपाईँले के गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ। सजिलैसँग तपाईँले चाहिँ जे भने मान्ने, ल गर्छु भन्नेहरू, मलाई ल के गर्नु पर्यो भन्नुहोस् म रेडी छु भन्नेहरू हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि यहाँ के छ भनेदेखि दोज हु आर इममुभेबल, एउटा चाहिँ जे गरेर म गर्दिनँ भन्नेहरू छ, अर्को चाहिँ म गर्छु भन्नेहरू छ। तपाईँले त्यस्तो पाउनुहुन्छ। सायद तपाईँले चर्चमा पनि याद गर्नुभयो होला, कोही मान्छेहरूले तपाईँले भन्यो हस् भने तुरन्तै गर्छन्, कोही मान्छे यस्तो गर्नु र नगरौँ होला, यो ठिक छैन भन्नेहरू हुन्छ होइन, इममुभेबल र मुभेबल। अनि अर्को कुरा चाहिँ के छ, थर्ड काइन्ड अफ पिपल चाहिँ कस्तो हुन्छ, पिपल हु सी द निड फर चेन्ज एन्ड आर प्रिपेयर टु लिसन टु इट, एन्ड देयर आर पिपल हु मुभ, पिपल हु मेक थिङ्स ह्यापन। अनि तेस्रो किसिमको व्यक्तिहरू चाहिँ इममुभेबल पनि होइन, मुभेबल पनि होइन, तर त्यो चाहिँ कि मुभर्स, जसले चाहिँ अरूलाई चलाउनेहरू, एउटा आफू पनि नगर्ने, अरूलाई पनि नगराउने, कसैको सुन्दा पनि नसुन्ने, मतलब पनि नगर्ने मान्छे छ। अर्को चाहिँ अरूले भनेको खुरुक्क मान्ने छ भनेदेखि अर्को चाहिँ के छ, मुभर्स भनेको चाहिँ अर्को चाहिँ के छ, मान्छेले चलाउन सक्नेहरू छ। लिडर्स आर मुभर्स। अनि लिडर्सहरूले चाहिँ मुभर्सहरूले चाहिँ त्यो इममुभेबललाई पनि चलाउँछ, मुभेबललाई पनि चलाउँछ होइन। अब कहिले यो सुसमाचार सुनाउँदाखेरि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् मुक्ति पाउँछ भने होइन, मलाई त्यस्तो मुक्ति चाहिँदैन भन्छ नि मान्छेले, मलाई त्यस्तो चाहिँदैन होइन, स्वर्ग जान पाउनुहुन्छ भने म स्वर्ग जान्न भनेर भन्छ। त्यो चाहिँ किन भनेदेखि दे आर इममुभेबल्स। तर तपाईँ लिडर हुनुहुन्छ भने त्यो मान्छेले पनि के गर्छ,
people who do not understand and who do not want to change. Immovable भयो, people who are easily moved, they are movables भयो, and people who move both. त्यसकारण लिडर हुनु भनेको चाहिँ तपाईको के छ भनेदेखि तपाई र मैले थाहा पाउनु पर्यो हाम्रो मान्छेहरू सजिलैसँग मुभ नहुने मान्छेहरू पनि छन्, सजिलै मुभ हुनेहरू मान्छेहरू पनि छन्। तर तपाई लिडर हुनुहुन्छ भनेदेखि इट्स ओके, म दुवै किसिमको मान्छेलाई चलाउन सक्छु। एउटालाई अलिकति धेरै मेहनत गर्नुपर्छ, धेरै कन्भिन्सन गर्नुहुन्छ, क्लिकिङ पोइन्ट कहाँनिर हुन्छ कसरी हुन्छ मलाई थाहा छैन, आई एम गोइङ टु वर्क अन इट एन्ड आई एम गोइङ टु मुभ इट भन्ने कुराहरू आउँछ। अनि अर्को प्रेसिडेन्ट ह्यारी एस ट्रुमन हैन, उसले पनि के भन्छ, लिडर इज अ पर्सन हु हेज द एबिलिटी टु गेट अदर्स टु डु व्हाट दे डोन्ट वान्ट टु डु एन्ड लाइक इट। रे सबभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ, तपाईँ लिडर हो भनेदेखि म गर्दिनँ त्यो मलाई मन पर्दैन भन्ने गर्न इमुभेबलहरूलाई पनि के गर्छ, गर्ने बनाउँछ र पछि ओहो मैले त मन पर्यो, पहिला त मलाई एकदमै मन परेको थिएन, अहिले चाहिँ मलाई गर्ने मात्र मलाई एकदमै मन पर्यो, यो गर्छु भन्ने बनाउँछ। अनि वी एज अ लिडर हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले मान्छेलाई फोर्स गरेर जसो तसो गराउने मात्र होइन, वी मेक पिपल डु इट एन्ड वी मेक स्योर द्याट दे लाइक इट। उनीहरूले मन पर्ने पनि गर्नुपर्छ। सुरुमा त नाइ भन्छ, सुरुमा म गर्दिनँ भन्छ, तर हाम्रो काम चाहिँ के हो, उनीहरूलाई खाली गराउने मात्र होइन, उनीहरूले चाहिँ यसो दे प्रभु येशू ख्रीष्टले के भन्नुभयो, मेरो हलुका मेरो जुवा बोक हे सबै मेहनत गर्ने बोझले दबिएका म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भने त भन्नुभयो, तर मेरो जुवा पनि बोक्न लाउँछु भन्नु, मेरो जुवा चाहिँ अलिक हल्का छ, तिमीले बोके पनि तिमीहरूले रमाइलोसँग बोक्छ भनेर भन्नुभएको छ। विश्राम दिन्छु भन्नुभएको छैन। कतिपल्ट चाहिँ विश्राम दिन्छु भने म आराम गर्छु प्रभुको गएर निदाउनु पर्यो भनेर आउनेहरू पनि होला कति, तर त्यो होइन, उहाँले मेरो जुवा बोक भनेर भन्नुभयो। त्यसो उहाँले पनि के गर्नुहुन्छ, संसारबाट थाकेकाले उहाँको जुवा बोकाउनुहुन्छ। अनि जब बोक्नुहुन्छ भने त्यो भारी त भारी नै हुन्छ, तर तपाईँले आनन्दसँग बोक्नुहुन्छ। लिडर इज अ पर्सन हु नोज द रोड, हु क्यान किप अहेड एन्ड हु पुल्स अदर्स आफ्टर हिम होइन। त्यसकारण लिडर भनेको चाहिँ के हो, जसलाई थाहा छ बाटो अनि अगाडि हुन्छ र अरूलाई चाहिँ के गरेर तानेर लान्छ। अनि यहाँनिर हामीले तान्ने कन्टेक्स्टमा देयर आर मुभेबल पिपुल, देयर आर इमुभेबल पिपुल, बोथ दुवै किसिमको मान्छेलाई हामीले के गर्नु पर्यो, लान सक्नु पर्यो। जस्ट पोइन्टिङ द वे इज नट इनफ। यो बाटो जाउँ त त्यहाँ म यहीँबाट बसेर ल्याइदिन्छु, आजभोलि त फोनबाटै भयो, म फोन गरिदिन्छु तिमीहरूलाई, यसो गरेर। इफ वी आर नट वर्किङ नो वान विल बी फलोइङ एन्ड वी आर नट लिडिङ एनी वान होइन। यदि हामी आफै हिँडिराखेका छौँ, यदि हामीले चाहिँ आफै मात्रै यदि हामी आफै हिँडिराखेका छैनौँ, खालि देखाइ मात्रै राखेका छौँ भनेदेखि वी आर नट लिडर्स होइन। त्यो एउटा औँलाले देखाएर हामी लिडर हुँदैनौँ। लिडर इज द वान होइन हु इज लिडिङ। तपाईँले अगुवाई गर्नुभएको छ भने तपाईँ अगुवा हो, तपाईँले अगुवाई गर्नुभएको छैन भनेदेखि तपाईँ अगुवा होइन। तपाईँको पदले तपाईँ अगुवा, हाम्रो पद मेरो पदले म अगुवा भन्ने देखाउँदैन, त्यो त एउटा पद हो। वर्क बिगिन्स देयर। तपाईँको पदले त तपाईँले लिडर हुने मौका दिन्छ। योर पोजिसन गिभ्स यु टु बी अ लिडर, यु हेभ नट बिकम अ लिडर। तपाईँ पोजिसन पाए, पास्टर भयो, अगुवा भयो भन्दैमा तपाईँ अगुवा भइसकेको हुँदैन। अगुवा हुने मौकाहरूलाई तपाईँको निम्ति एउटा बाटो सफा गरिदिएको मात्रै हो। हिँड्ने नहिँड्ने के छ तपाईँको कुरा हुन्छ। अब यदि थाहा भइसकेपछि एउटा, अब म तपाईँहरूलाई दुई किसिमको लिडरहरूको बिचमा फरक के छ भन्ने कुरा चाहिँ बाँड्न चाहन्छु। यहाँ तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भनेदेखि एउटा चाहिँ नेचुरल छ, एउटा चाहिँ स्पिरिचुअल छ। नेचुरल लिडर, अब नेचुरल लिडर भनेको चाहिँ संसारिकमा पनि संसारको लिडर भनौँ, नट नेसेसरली ब्याड, गलत होइन उनीहरू, नराम्रो पनि होइन, उनीहरू पनि राम्रै हो, तर नट जस्ट स्पिरिचुअल, आत्मिक लिडर होइन। उनीहरू चाहिँ सेल्फ कन्फिडेन्ट हुन्छ अरे। नेचुरल लिडर्स आर सेल्फ कन्फिडेन्ट होइन। उनीहरूले चाहिँ उनीहरूको मोटो नै के हो, सेल्फ कन्फिडेन्ट हुन्छ। इन मी आई ट्रस्ट भन्ने एउटा मोटो आउँछ। अनि यो कसरी आयो? अहिले तपाईँले, म सुरुमा अमेरिका आउँदाखेरि छक्क परेको थिएँ कि एउटा अमेरिकामा एउटा एकदम अचम्मको कुरा के छ भनेदेखि यहाँ मान्छे ओहो यु लुक ह्यान्डसम भनेर भन्छ, अनि तपाईँले थ्याङ्क यू भन्नुपर्छ। यहाँ चाहिँ नेपालमा चाहिँ ह्यान्डसम भने नो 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 भन्ने छ नेपालीहरूले होइन भन्छ, यु आर ब्युटिफुल भने होइन भन्छ। यहाँको गोरागोरीहरूले कहिले पनि होइन भन्दैन, थ्याङ्क यू मात्रै भन्छ होइन। उनीहरूले चाहिँ नो। अनि मैले चाहिँ सोधेको थिएँ किन तिमीले ब्युटिफुल भने त्यसरी थ्याङ्क यू भने भन्दाखेरि, अनि तिमीहरूलाई त्यो घमण्डी भएन भनेर भन्दाखेरि त वेन अदर्स एप्रिसिएट यु जस्ट एक्सेप्ट इट, डोन्ट त्यो झगडा गरेर यु इफ यु से नो यु आर प्राउड भनेर। यहाँ चाहिँ होइन भन्यो भने चाहिँ होइन भन्नेहरू चाहिँ घमण्डी रहे यहाँ चाहिँ। त्यस कारण कसैले ओहो यो अनि यहाँको विद्यार्थीहरूले त तिम्रो जाँच कस्तो भयो भने सोध्नुहोस्, आई डिड भेरी वेल, एकदम राम्रो गरेँ मैले भनेर भन्छ।
नेपालमा धेरै राम्रो गरेर विदेश कसो गर्यो ठिकै भयो भन्छ, है बिग्रियो भन्छ, राम्रो गरे पनि बिग्रियो भन्छ, यहाँ चाहिँ नराम्रो गरे पनि एकदम राम्रो गरे भन्छ। किन गर्यो भने भन्दाखेरि यो चाहिँ एउटा 1969 मा यो नथेनियल ब्रान्डन भन्नेले एकजना किताब पब्लिस गरेको रहेछ, साइकोलोजी अफ सेल्फ स्टिम भन्ने। 1969 मा साइकोलोजी अफ सेल्फ स्टिम भन्ने किताब पब्लिस गरिसकेपछि उसले चाहिँ के भन्यो भनेदेखि हाम्रो हियर द मोस्ट मेन्टल अर इमोसनल प्रब्लम्स पिपल फेस कुड बी ट्रेस ब्याक टु लो सेल्फ स्टिम। प्राय मान्छेहरू किन यो प्रब्लम हुन्छ, मेन्टल इमोसनल प्रब्लम किन भयो भन्दाखेरि उनीहरूको सेल्फ स्टिम, आफूले आफूलाई हेर्ने चाहिँ एकदम लो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ खास त्यो अनस्टेबल भएको हो भनेर उसले, हिज अ साइकोलोजिस्ट होइन, यो नथानियल ब्रान्डन भन्ने मान्छे चाहिँ ऊ साइकोलोजिस्ट भएकोले गर्दा किन मान्छेले चाहिँ उनीहरूको मोरल यो मेन्टल र इमोसनल प्रब्लम किन भयो भनेर भन्दाखेरि बिकज दे हेभ लो सेल्फ स्टिम भनेर भन्ने गर्दा गरिदिएपछि त्यो किताबले यो आइडिया रिभोल्युसनाइज गर्यो। नाउ आई ट्रस्ट इन मी, आई क्यान डु इट, म गर्न सक्छु, आई क्यान होइन। योभन्दा अगाडि प्रेसिडेन्ट ओबामाको मेन थिम नै के थियो, यस वी क्यान भन्ने थियो। त्यो कहाँबाट आयो भनेर भन्दाखेरि सबभन्दा सुरुमा यो साइकोलोजी अफ सेल्फ स्टिम भन्ने किताबबाट आएको। अनि अहिले मान्छेहरूले यहाँ वेस्टमा के भन्छ, फेक इट अन्टिल यु मेक इट भनेर भन्छ। तपाईँ लिडर नभएर म लिडर हुँ भन्नुहोस् होइन, यो तपाईँ त होइन, तपाईँले झुटो बोलिरहे हो, तैपनि भने गर्नुहोस्, एक दिन साँचो हुन्छ भनेर भन्छ। यो चाहिँ दिस इज नट बिब्लिकल भ्यू होइन। यो चाहिँ के छ, फेक इट अन्टिल यु मेक इट भन्ने कुरा चाहिँ ट्रस्ट इन योर सेल्फ हो। तर क्रिस्चियन त्यस्तै छ, तर अलिकति फरक छ। क्रिस्चियन चाहिँ इन गड वी ट्रस्ट, आई क्यान डु एभ्रिथिङ इन क्राइस्ट हो। ख्रिस्टमा, ख्रिस्टद्वारा, परमेश्वरमा मैले विश्वास गरेको कारण त्यो चाहिँ के हो, आवर कन्फिडेन्स इज नट इन सेल्फ, आवर कन्फिडेन्स इज इन गड। हाम्रो स्पिरिचुअल लिडर र नेचुरल लिडरको विशेष फरक भन्ने कुरा के छ भनेदेखि नेचुरल लिडरले चाहिँ नाउ आई क्यान डु इट, म गर्न सक्छु, आई क्यान, मलाई मसँग त्यो छ भनेर आफैमा खोज्छ भनेदेखि स्पिरिचुअल लिडरले चाहिँ इट्स नट मी, म होइन, म गर्न सक्दिनँ, तर कसले, परमेश्वरले मद्वारा गर्नुहुन्छ, इन गड वी ट्रस्ट। त्यस कारणले गर्दाखेरि अमेरिकाको यो के छ, पैसामा तपाईँले देख्नुहुन्छ अमेरिकाको मोटो, किनभने यो सुरुमा यो देशको स्थापना चाहिँ के छ, क्रिस्चियनहरू आएर गरेको। अहिले थुप्रै नन क्रिस्चियन पोलिटिसियनहरू भएकोले गर्दाखेरि यो देश एकदमै फरक छ। तर बिगिनिङमा यो देशमा के छ, क्रिस्चियन यो जति पनि लिडरहरू छ, अहिले पनि धेरै रिपब्लिकन पार्टीहरू चाहिँ क्रिस्चियन छ। दे आर मोर गड फियरिङ डेमोक्रेट्सहरू भन्दा होइन। डेमोक्रेटहरू अरू कुराहरूमा यो सोसियल वेलफेयरमा राम्रो छ, तर यो आत्मिक कुराहरूमा एकदमै खतम छ उनीहरू होइन। उनीहरू एकदमै संसारिक कार्नल छ, दे आर भेरी। त्यस कारणले गर्दाखेरि तर सोसियल वेलफेयरमा त्यसमा चाहिँ जे होस् उनीहरू राम्रो छ। अनि इन गड वी ट्रस्ट, यो स्पिरिचुअल लिडर चाहिँ के हुन्छ, परमेश्वरमा आउँछ। नेचुरल लिडर नोज पिपल। तपाईँ नेचुरल लिडर हुनुहुन्छ भनेदेखि कसरी तपाईँ लिडर हुने भन्दाखेरि तपाईँले धेरै मान्छेलाई चिन्नुपर्छ होइन। प्रधानमन्त्रीलाई चिन्नुपर्छ, मन्त्रीहरूलाई चिन्नुपर्छ, ठुल्ठुलो अर्गनाइजेसनको लिडरलाई चिन्नुपर्छ, यो काउन्टीको मुख्य मान्छेहरू को सबलाई चिन्नुपर्छ तपाईँले। युआर नेचुरल लिडर। तपाईँ नेचुरल लिडर भएकोले गर्दाखेरि तपाईँलाई थाहा हुन्छ, त्यो बाहिरको मान्छेले पनि तपाईँलाई चिन्छ, बिकज युआर अ लिडर यु। अनि तपाईँको कोही, अन्त यहाँ अमेरिकामा विशेष गरेर के भेटाउनुहुन्छ भने कोही मन्त्री नेपालबाट आयो भनेदेखि एकदमै फुर्सद नभएको मान्छे पनि आफ्नो काम छोडेर एकदम एयरपोर्ट लिएर लिन जान्छ, घरमा ल्याउनु खोज्छ, यता गर्नु खोज्छ, उता गर्नु खोज्छ। किन गरेको, बिकज दे वान्ट टु नो पिपल। उनीहरूले अनि फेसबुकमा भए पनि यो मन्त्रीसँग फोटो राख्नु पायो भने मैले उसलाई चिनेको छु, ऊ मेरो साथी हो भने देखाउनु खोज्छ होइन। त्यो चाहिँ के हो, युआर अ नेचुरल लिडर। तपाईँको त्यो रङ राइट आफ्नै ठाउँमा छ होइन, तर यु हेभ टु डु इट। तर स्पिरिचुअल लिडर इज नट अबाउट द्याट होइन। स्पिरिचुअल लिडर चाहिँ नोज गड एन्ड नोज अल्सो पिपल। तपाईँ आत्मिक अगुवा हुनुहुन्छ भनेदेखि तपाईँको चाहिँ के हो, एक नम्बरमा तपाईँले कसलाई चिन्नुहुन्छ, परमेश्वरलाई चिन्नुहुन्छ। वास्तवमा हामी हरेक क्रिस्चियनले परमेश्वरलाई चिन्नुपर्छ। चिन्नु भनेर भन्दाखेरि टु नो गड एन्ड टु नो अबाउट गड इज कम्प्लिटली टु डिफ्रेन्ट थिङ। हाम्रो वास्तवमा अनन्त जीवन भनेको के हो भनेर हामीले हेर्छौँ भनेदेखि अनन्त जीवन भनेको तपाईँले यूहन्ना 17 अध्यायको 3 पदमा हेर्नुभयो भनेदेखि के पाउँछ, परमेश्वरलाई चिन्नु, विशेष गरेर प्रभु येशू ख्रीष्टलाई चिन्नु चाहिँ के हो, अनन्त जीवन हो। अनि चिन्नु भनेको चाहिँ फेरि मलाई थाहा छ, म उदाहरण दिँदाखेरि कसरी दिन्छु भनेदेखि
तपाईले कुनै मान्छेलाई कहिले पनि भेट्नु भएको छैन, तर त्यो मान्छेको फेसबुकमा गएर फोटो हेर्नुभयो, उसले पोस्ट गरेको उसको परिवार हेर्नुभयो भनेदेखि तपाईले चिन्छु भन्न मिल्छ मिल्दैन? बाई लुकिङ एट हिज फेसबुक पिक्चर, बाई लुकिङ एट हिज हरेक दिन हेर्नुहुन्छ अरे ल तपाईले। नो, तपाईले जतिसुकै हेरे पनि यदि तपाईले राम्रोसँग उसँग कुरा गर्नुभएको छैन भनेदेखि यु डोन्ट नो हिम, यु नो अबाउट हिम हैन। तपाईले चाहिँ के छ उसको बारेमा थाहा छ, तर कुनै मान्छेसँग तपाईले संगत गर्नुभएको छ हैन, दिनका दिन कुरा गर्नुभएको छ, के छ कस्तो भन्ने थाहा छ, रिस उठ्दाखेरि कस्तो छ भन्ने थाहा छ हैन, अनि रिस नउठ्दाखेरि कस्तो थाहा छ, के मन पर्छ के मन पर्दैन, यो सबै कुरा तपाईलाई थाहा छ भनेदेखि के हुन्छ, यु नो आई नो हिम। जस्तै उदाहरणको लागि तपाईहरु कतिजना बिहा गरिसक्नु भएको छ, तपाईले बिहा गर्नुभन्दा अगाडि तपाईको श्रीमतीको बारेमा फर्स्ट टाइम भेट्दाखेरि तपाईले फोटो हेर्नुभयो कि फेसबुक हेर्नुभयो कि के हेर्नुभयो हैन, कसले इन्ट्रोड्युस गर्यो, त्यतिखेर तपाईले भन्यो यो केटी अथवा यो केटा यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ, यसको यसलाई यो मन पर्छ यति परेछ भन्दाखेरि त्यो जति पनि इन्फर्मेसन छ त्यतिखेर द्याट इज टु नो अबाउट द्याट पर्सन, यु डोन्ट नो द्याट पर्सन। तपाईलाई त्यो व्यक्ति थाहा छैन, तर त्यो व्यक्तिको बारेमा थाहा छ। ए यस्तो छ है, यस्तो ल यस्तो पढेको, यस्तो खाना पकाउन जान्ने, ओह ल मन पर्यो ल बिहा गर्यो भनेर भन्यो। अब त्यतिखेर चाहिँ चिनेको थिएन, तर अहिले 10 वर्षपछि 5 वर्षपछि 15 वर्षपछि चाहिँ तपाईले त्यो के मन पर्छ मन पर्दैन भने त्यो हेर्नु पर्छ पर्दैन नि। आई नो हैन, आई नो माई वाइफ, आई नो माई हस्बेन्ड, मलाई थाहा छ मेरो श्रीमान मेरो श्रीमती थाहा छ, उसलाई यो मन पर्छ यो मन यसो गरेर रिसाउँछ, सब थाहा हुन्छ। नोइङ गड भनेको पनि अनन्त जीवन भनेको पनि तपाई र मैले परमेश्वरलाई चिन्नु हो। मलाई थाहा छ बाइबलमा 66 पुस्तक छ, पहिलो पुस्तक उत्पत्ति, लास्टको पुस्तक प्रकाश, त्यो चिन्नु होइन। तपाईलाई थाहा छ तपाईले के गर्यो भने परमेश्वरलाई मन पर्छ, के गर्यो भने परमेश्वर मन पर्दैन, के गर्यो भने परमेश्वर रिसाउनुहुन्छ। अनि तपाई डु यु केयर, तपाई के परमेश्वर रिसायो भने तपाईलाई के मतलब छ? यदि तपाईले चिन्नु भएको छ, तपाईले नजिकबाट चिनेको मान्छे, मैले उहाँलाई एकदम नजिकबाट चिनेको छु, उहाँलाई मन पर्दैन म गर्दिन भन्ने तपाई हुनुहुन्छ। द्याट्स वाइ नोइङ गड इज इटर्नल लाइफ। अनि आत्मिक अगुवाले चाहिँ के छ, परमेश्वरलाई चिनेको हुन्छ। परमेश्वरले पनि मान्छेले के भन्छ, एक दिन कतिजनाले के भन्छ, तिमीहरूले मेरो नाउँमा भूत धपाए भन्छौ, आश्चर्य कर्म गर्यो भन्छ, के भन्छौ, तर म त तिमीलाई चिन्दिनँ भन्छु भनेर उहाँले भन्नुभएको छ। यदि साँचो प्रकारले मलाई चिनेको छैन भने आई डोन्ट नो हु यु आर। मेरो नाममा त भूत त धपायो होला, मेरो नाममा ठुल्ठुलो अगमबानी पनि गर्यो होला, त म त चिन्दिनँ तिमीलाई, मेरो नाम त थुप्रैले गर्छ, मैले मेरो नाउँमा शक्ति दिएको छु है, मेरो नाउँ चलाएर गर्यो भन्दैमा उसलाई मैले चिन्छु भन्ने ग्यारेन्टी छैन। परमेश्वरलाई चिन्ने मान्छे फरक हुन्छ, ह्युमिलिटी नम्रता हुन्छ, परमेश्वरको अनुग्रह हो मेरो जीवन भन्ने उसले बुझेको हुन्छ। त्यसकारण नेचुरल छ भनेदेखि चाहिँ मान्छेलाई चिनेको छ, मलाई सब थाहा छ भन्ने हुन्छ, तर आत्मिकलाई चाहिँ मैले परमेश्वरलाई चिनेको छु। द्याट इज द बिगेस्ट स्ट्रेन्थ। नेचुरल लिडरले मेक्स ओन डिसिजन। लिडरसिप इज अबाउट हु मेक्स द डिसिजन। वास्तवमा तपाईँ कम्पनीमा जायो भने यहाँ कसले भनेको चल्छ, कसले निर्णय गर्दाखेरि कसको कुरा सुन्ने हो। यदि तपाईँ नेचुरल डिसिजन हो भनेदेखि यहाँ मैले भनेको अनुसार हुनुपर्छ, किनभने म पास्टर हुँ। कहिले हाम्रो मनमा त्यो आउँछ नि, यहाँ सबैजना मान्छे को उसले भनेको गर्ने, उसले भनेको अनुसार हुनुपर्छ। हाम्रो दिमागमा म ठुलो मान्छे भएकोले मैले जे भने त्यही हुनुपर्छ भन्ने हाम्रो मनमा छ भनेदेखि वी आर जस्ट नेचुरल लिडर। तर हामीले चाहिँ मैले भनेको जस्तो हुनु पर्यो, मलाई थाहा छैन, परमेश्वरको इच्छा पुरा हुनुपर्छ। यो ठाउँमा मेरो कुरा होइन, परमेश्वरको इच्छा पुरा होस्। परमेश्वरको इच्छा के छ त्यो बुझौँ भने हाम्रो मनमा चाहिँ तपाईँ र मलाई म महत्त्वपूर्ण होइन, तर परमेश्वरको इच्छा पुरा हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामीलाई जब थाहा हुन्छ भनेदेखि हामी आत्मिक लिडर हौँ। यदि हामी आत्मिक लिडर होइन भनेदेखि मैले भनेको नमान्ने, मैले भन्दाखेरि मैले मेरो कुरालाई तपाईँले त्यसरी भुइँमा नमिलेर के भयो, यो त मिल्दैन, यो त अलिकति बाइबलभन्दा फरक भयो भन्दैमा त्यसरी मैले भनेकै नमान्ने भनेर हाम्रो इच्छा चाहिँ हामीलाई चित्त चाहिँ त्यतिखेर दुख्छ जब मान्छेले हाम्रो कुरा सुन्दैन। तर तपाईँ आत्मिक अगुवा हुनुहुन्छ भने मेरो गर्न परमेश्वरको इच्छा छैन होइन, परमेश्वरको इच्छा गरौँ। ल मैले भने पनि ल छोडिदिनुहोस्, मैले भनेको मतलब छैन, परमेश्वरले भनेको कुरा चाहिँ हामी गरौँ भनेर हाम्रो मनमा वी आर नट द डिसिजन मेकर होइन। तर संसारी विशेष गरी आर्मीमा तपाईँभन्दा एक पोस्ट मात्रै माथिको भनेको पनि डिसिजन इज फाइनल डिसिजन हुन्छ। आई हेभ अलरेडी डिसाइडेड होइन, मैले निर्णय गरेँ, आई एम सरी भनेर भनिरहेको हुन्छ। द्याट इज हो संसारमा भन्यो भने पावर, हु हेज पावर टु मेक डिसिजन, कसले निर्णय गर्ने, कसले भन्ने कुरा ठिक कि बेठिक मतलब छैन, कसले भनेको मान्ने भन्ने मात्रै मतलब हुन्छ। तर आत्मिक लिडरमा चाहिँ के हुँदैन, इट्स नट अबाउट पर्सनल डिसिजन, तपाईँ र मेरो होइन, तर
परमेश्वरको अनुसारको हैन। नेचुरल लिडर कस्तो हुन्छ? एम्बिसियस हुन्छ। तपाईँ संसारिक लिडर हो भनेदेखि तपाईँको दिमागमा म कसरी माथि जाउँ हैन, कसरी म आज यो तहमा छु, भोलि अर्को तह। यु आर अलवेज थिङ्किङ अबाउट योर सेल्फ। तपाईँ चाहिँ के सोच्नुहुन्छ? म कसरी माथि जाउँ? म आज यो सानो चर्चको पास्टर छु, भोलि ठुलो चर्चको हुनुपर्छ, पर्सि बिसप हुनुपर्छ, त्यसपछि देशभरिको हुनुपर्छ। यु विल बी लुकिङ एट योर सेल्फ। म आज यो सानो कम्पनीको सिइओ छु, भोलि म ठुलो कम्पनीको सिइओ हुन्छु। यु आर अलवेज थिङ्किङ अबाउट योर सेल्फ। तपाईँ जब सेल्फ एम्बिसियस हुनुहुन्छ भने यु आर नेचुरल लिडर हो। इट्स नट रङ तपाईँ माथि जानुपर्छ, त्यो रङ होइन, त्यो इट्स ओके। तर इफ यु आर कन्स्ट्यान्टली थिङ्किङ अबाउट योर सेल्फ, यु आर नट स्पिरिचुअल। स्पिरिचुअलले चाहिँ के गर्छ? ऊ चाहिँ नम्र हुन्छ। इट्स नट अबाउट मी, मेरो कुरा होइन, परमेश्वरको राज्य बढ्नुपर्छ, म घट्नुपर्छ। बप्तिस्मा दिने यूहन्ना 3:30 उहाँ बढ्नु, तर म चाहिँ घट्नु आवश्यक छ। परमेश्वरको राज्य बढ्नु आवश्यक छ। प्रभु मलाई प्रयोग गर्नुहोस् र तपाईँको राज्य बढोस्। अनि एउटा कुरा मलाई एकदमै, अब यो मेरो पर्सनल कुरा हो, के लाग्छ भनेदेखि थुप्रै क्रिस्चियनहरूले आफ्नो नाउँमा सेवाकाई सुरु गर्छ, मनोज श्रेष्ठ मिनिस्ट्रिज हैन। मलाई चाहिँ त्यो गलत लाग्छ, आइ एम सरी हैन। अनि मैले भोलि पर्सि होला मनोज श्रेष्ठ मिनिस्ट्रिज, तर मेरो प्रार्थना देयर विल नेभर बी मनोज श्रेष्ठ मिनिस्ट्रिज हैन। आई डोन्ट वान्ट टु ह्याभ द्याट। प्रभु येशू ख्रीष्टको सेवाकाई भएको होस्। म टेम्पटेसनमा परेर हुनसक्छ हामीलाई चाहिँ हाम्रो नाउँमा सेवाकाई होस्, मेरो नाउँ चम्कोस् भन्ने कुराहरू हाम्रो मनमा आउन सक्छ। हामीमा नेचुरल लिडरसिपको त्यो चाहिँ चिन्ह हो हैन। जनसन एन्ड जनसन कम्पनी, त्यो को हो? यो जनसन भन्दाखेरि एकजना यो हो। वालमार्ट भन्दा को हो? यो वालमार्ट भन्दाखेरि एकजना वाल्स भन्ने फ्यामिलीको हो हैन। हरेक मान्छेले आफ्नो नाउँको ब्रान्ड कम्पनी बनाउँछ। तर क्रिस्चियन, यो तपाईँ आत्मिक अगुवा हुनुहुन्छ, यु डोन्ट केयर अबाउट योर नेम। तपाईँको नामको त कुरै मतलबै छैन। यु केयर अबाउट क्राइस्ट। येशू ख्रीष्टको राज्य बढोस् भने तपाईँको इच्छा हुन्छ, तपाईँको नाम आओस् नआओस् उहाँले निकाल्नुहुन्छ हैन। तर के छैन, त्यो तपाईँको इस्यु चाहिँ होइन। त्यस कारणले गर्दाखेरि इफ यु आर नेचुरल, यु आर एम्बिसियस, तपाईँ एकदमै एम्बिसियस हुनुहुन्छ, आई वान्ट टु डु समथिङ, आई वान्ट टु बी समथिङ, म हुन चाहन्छु, म बन्न चाहन्छु भन्ने तपाईँले तपाईँको निन्द्रा खाइरहेको हुन्छ भनेदेखि तपाईँ आत्मिक हुनुहुन्छ भने परमेश्वरको राज्य बढोस्, प्रभु म घटौँ तर तपाईँको राज्य बढोस् भन्ने चाहिँ हुन्छ। नेचुरल लिडर्स क्रिएट्स मेथड्स। यो तरिका म यो के चाहिँ गरेदेखि हुन्छ, दे फोकस अन विभिन्न स्ट्राटेजीहरूमा फोकस गर्छ। मेथड इज द मिन्स एन्ड मेथड आर द गोल्स। के चाहिँ तरिका, लेटेस्ट मेथड के छ त्यो गरौँ भन्ने कुरा हुन्छ हैन। अनि इट्स नट रङ, मेथड भनेको रङ हो। हामी स्पिरिचुअलहरूले पनि गर्नुपर्छ, विभिन्न मेथड गर्नुपर्छ हैन। तर पोइन्ट चाहिँ इट्स नट अबाउट मेथड अलवेज चेन्जेस। तर हामीले गर्नुपर्ने चाहिँ के हो? म मेथड होइन, म चाहिँ के छ, आई विल फलो द एक्जाम्पल अफ जिजस। प्रभु येशू ख्रीष्टको चाहिँ मोडल म छान्छु भनेर हैन। उहाँ सेवा गर्ने कुराहरू, दुःखका कुराहरू, प्रेमका कुराहरू, क्षमाका कुराहरू, म चाहिँ यो हुन चाहन्छु। हामी मेथडको लागि वी सेक्रिफाइस पिपल फर मेथड। मान्छेको लागि हामी, तरिकाको लागि हामी मान्छेको मतलब गर्दैनौँ। तर प्रभु येशू ख्रीष्टले, जिजस अलवेज केयर्ड अबाउट पिपल देन मेथड। तरिका भन्दा उहाँले चाहिँ के छ, मान्छेहरूलाई चाहिँ उहाँले प्रेम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मेथड राम्रो हो, तर मोर इज एक्जाम्पल अफ जिजस। नेचुरल लिडर इन्जोइज टु कमान्ड। योभन्दा ठुलो आनन्दको कुरा के छ? शब्द ओहो, मैले चाहिँ के छ भनेको सबै मान्छेले मान्ने होस् न। खेलले मान्दैन, कस्तो बोर लाग्यो। किन बोर लाग्यो भने भर्खै भनेकै कुरै सुन्दैन हैन। तर स्पिरिचुअल लिडर डिलाइट्स टु ओबे गड हैन। तपाईँ आत्मिक हुन्छ भने प्रभु म चाहिँ आज्ञाकारी हुन सकौँ, तपाईँ परमेश्वरमा चाहिँ म खुसी हुन, तपाईँको आज्ञामा पालन गर्न पाउँदा खुसी, तपाईँको चाहिँ अरूलाई अराउन पाउँदा खुसी हुनुहुन्छ कि ओहो मैले अराउनु पाएँ, हो मैले यो पद पाएँ, मेरो मुनि को छ, मेरो मुनि त 25 जना रहेछ, 25 जना म के काम अराउँ, ल यहाँनिर काम त छैन, तै पनि अब अराउनु त पर्यो, नत्र भनेर हामी यसो हेरेर यसलाई यो अराउँछु, यसलाई यो कामै नभए पनि अराइने के। कतिजना हुन्छ त्यस्तो। दे इन्जोय टु कमान्ड। म यहाँ देखाउनु पर्यो, न त कसरी थाहा पाउँछ म लिडर भनेर?
थाहै पाउँदैन मैले काम अराएन भनेदेखि खालि म लिडर हुँ भनेर देखाउनको लागि अराउनु पर्ने हुन्छ। द्याट इज नेचुरल लिडर, यु आर नट स्पिरिचुअल लिडर होइन। तर स्पिरिचुअल लिडर चाहिँ मैले आज प्रभुको यो आज्ञा मैले पालन गर्न सकेँ, ल प्रभु धन्यवाद, मैले यो एउटा आज्ञा पालन गर्न मलाई एकदमै गाह्रो भइरहेको थियो, आज पालन खुसी चाहिँ केमा, परमेश्वरको आज्ञा मैले पालन गर्न पाएँ, परमेश्वरलाई प्रेम गर्न पाएँ, टु लभ गड होइन, परमेश्वरको प्रेममा म रहन सकेँ भने तपाईँको फोकस चाहिँ इट्स नट सेल्फ बट इट्स गड, तपाईँको ध्यान चाहिँ परमेश्वरमा हुन्छ। अनि नेचुरल लिडर सिक्स पर्सनल रिवार्ड होइन, मलाई के फाइदा हुन्छ त, वाट डु आई गेट, द एकदम क्वेसन चाहिँ मैले के पाउने हो भनेर हुन्छ नि। स्पिरिचुअल लिडर चाहिँ के हुन्छ, लभ गड एन्ड सर्भ अदर्स, परमेश्वरले मद्वारा के गर्नुहुन्छ। यो नेचुरल लिडरले यो पर्सनल रिवार्ड भन्ने कुरा नराम्रो होइन, एभ्री वान सुड गेट पर्सनल रिवार्ड, प्रभु यसरी पनि दिन्छु भन्नुभयो। तर तपाईँ यदि स्पिरिचुअल लिडर हो भने द्याट इज नट द कन्सर्न, तपाईँको कन्सर्न त्यो होइन, तपाईँले कन्सर्न नगर्दैमा परमेश्वरले नदिने होइन। तर के छ, नेचुरल लिडर छ भने त्यो चाहिँ प्राइमरी कन्सर्न हो, मैले केही फाइदा भएन भनेदेखि त मैले केही गर्नै परेन भन्ने कुराहरू चाहिँ आइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म कस्तो लिडर भन्ने कुरा, युआर नेचुरल लिडर छ भनेदेखि वाट डु आई गेट, मैले के पाउँछु, मलाई के फाइदा हुन्छ, मैले कुन पद पाउँछु होइन, मैले कुन तकमा पाउँछु, मैले कति तलब पाउँछु, मलाई कस्तो जग्गा पाउँछ भन्ने कुरो, यु अलवेज फोकस अन योर रिवार्ड। तर स्पिरिचुअल लिडर हो भनेदेखि चाहिँ इट्स नट अबाउट मेरो, ठिक छ म के दिन सक्छु प्रभु, मेरो यो जीवन त एकदमै 70-80 वर्ष होस्, त्यसपछि त तपाईँकैमा आउनुपर्छ, यहाँ यो पृथ्वीको यो घर मेरो भने पनि वास्तवमा मैले बनाएको पनि होइन, म सधैँ बस्ने पनि होइन, तर मेरो जीवनबाट म तपाईँलाई कसरी महिमा दिन सक्छु, कसरी मैले तपाईँलाई प्रेम गर्न सक्छु, कसरी अरू मान्छेले सेवा गर्न सक्छु, आई वान्ट टु लिभ दिस लाइफ फर अदर्स, म अरूको निम्ति जिउन चाहन्छु प्रभु, मलाई प्रयोग गर्नुहोस्, तपाईँद्वारा म प्रयोग हुन चाहन्छु प्रभु। सानोभन्दा सानो मान्छे, कुनै पनि सानो मान्छे सानो लाग्दैन तपाईँलाई, कोही पनि मान्छे तपाईँलाई सानो लाग्छ भने यु हेभ अ प्रब्लम। तपाईँ र म साँचो परमेश्वरको छोराछोरी हो भने एभ्री ह्युमन बिइङ, इभन नन क्रिस्चियनहरू, दे आर पिपुल मेड इन गड्स इमेज, परमेश्वरको स्वरूपमा बनाइएका व्यक्तिहरू हुन्, तपाईँले हेप्न मिल्दैन। क्रिस्चियन नन क्रिस्चियन सबैलाई नै हामीले के गर्नुपर्छ, यु हेभ द इमेज अफ गड भन्ने कुरा थाहा पाउनुपर्छ। परमेश्वरको स्वरूप छ, हो चिनेको छैन, चिन्न भोलि पर्सि गएर चिन्न सक्छ। त्यस कारणले गर्दा उसले परमेश्वरले नचिन्दाखेरि चाहिँ उसलाई हेपेर पिट्ने, भोलि चिनेपछि चाहिँ एकदम आदर गर्ने भन्ने कुरा आउँदैन। के थाहा भोलि पर्सि उसैलाई परमेश्वरले छानेर तपाईँभन्दा माथि पुर्याउने हो कि। त्यस कारण त्योभन्दा अगाडि नै हामीले के गर्नु पर्यो, उनीहरूलाई प्रेम गर्नु पर्यो। प्रभु येशू ख्रीष्टले पापीहरूलाई प्रेम गर्नुभयो, हामीले कहिल्यै पनि बिर्सन नहुने कुरा, जिजस लभ सिनर। हामी आत्मिक अगुवाहरूलाई पनि हामीसँग एउटा सानो डिनोमिनेसन मिलेन भनेर, हाम्रो स्टाइल होइन भनेर आदरणीय अगुवाहरूलाई पनि हामी के गर्छौँ, तुच्छ गर्छौँ। इट्स अ स्पिरिट अफ फ्यारिसीज होइन। त्यस कारणले गर्दा आफूभन्दा फरकहरूलाई हामीले आदर गर्न सिक्नुपर्छ, मैले सिक्नुपर्छ होइन, हामी सबैले गर्न सिक्नुपर्छ। वी मस्ट रेस्पेक्ट पिपल हु आर डिफ्रेन्ट फ्रम अस, इन्क्लुडिङ नन क्रिस्चियन। हामीले विश्वास नगर्नेहरूलाई पनि आदर गर्नुपर्छ। तपाईँले कसैलाई प्रेम गर्नुहुन्न भनेदेखि तपाईँले कसैलाई सेवा गर्नै सक्नुहुन्न, ल यो ग्यारेन्टी छ। इफ यु डोन्ट लभ गड यु क्यानट सर्भ हिम। प्रभु येशू ख्रीष्टले पत्रुसलाई 3 चोटि दोहोऱ्याएर सोध्नु भएको, जब उसले प्रभु येशूले धोका दिइसकेको थियो, उसलाई रिस्टोर गर्ने बेलामा यूहन्ना 21 अध्यायमा उहाँले सोध्नु, पत्रुस तिमी मलाई प्रेम गर्छौ भनेर उहाँले सोध्नुभयो। प्रभु म गर्छु, तपाईँलाई थाहा छ भने होइन। अनि उहाँले दोस्रोचोटि फेरि पत्रुस तिमी मलाई माया गर्छौ भनेर सोध्नुभयो। प्रभु थाहा छ नि तपाईँलाई म गर्छु भनेर भन्नु। तेस्रोचोटि सोध्नुभयो, डु यु लभ मी? अनि पत्रुस त्यसरी रोयो। 3 चोटि प्रभुले के भन्नुभयो, फिड माई सिप। अनि मैले बारम्बार भन्ने कुरा चाहिँ, प्रभु म तपाईँलाई प्रेम गर्दिनँ, तर तपाईँको भेडालाई चाहिँ खुवाइदिन्छु, ल म तपाईँलाई प्रेमको कुरा छोडिदिनुहोस्, म कामको कुरा गरौँ, लेट्स टक अबाउट वर्क। तपाईँले सेवा गर्ने मान्छे कामदार चाहियो होइन, म तपाईँलाई प्रेम गर्दिनँ तर काम चाहिँ गर्छु भन्यो भनेदेखि इट डजन्ट वर्क। तपाईँले परमेश्वरको राज्यमा काम गर्न सक्नुहुन्न। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्न भने तपाईँले सेवा गर्न सक्नुहुन्न।
तपाईले मानिसहरूलाई प्रेम गर्नुहुन्न भने तपाईले मानिसहरूलाई पनि सेवा गर्न सक्नुहुन्न। परमेश्वर हामी प्रार्थना गर्ने रोमी 5:5 मा भन्नुहोस्, उहाँले पवित्र आत्माद्वारा हामीमा उहाँको प्रेम खन्याइदिनु हुनेछ भनेर उहाँले भन्नुभएको छ। परमेश्वरको प्रेम तपाईँमा खन्याएको छ भनेदेखि यु क्यान लभ इनलभेबल्स, प्रेम गर्न अयोग्यहरूलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ। परमेश्वरको प्रेम तपाईँमा पवित्र आत्माले खन्याएको छैन भने तपाईँले त आफ्नै मान्छेलाई पनि प्रेम गर्नुहुन्न। किनभने पिपल आर भेरी डिफिकल्ट। मान्छे एकदम गाह्रो छ प्रेम गर्न मान्छेलाई, आफ्नै मान्छेहरूलाई पनि गाह्रो छ। के नराम्रो कुराहरू हुन्छ हरेक मान्छेमा, होइन? इट्स नट इजी टु लभ। तर पवित्र आत्माले जब तपाईँमा प्रेम खनाइदिनुहुन्छ भने यु क्यान लभ इनलभेबल्स, प्रेम गर्न अयोग्यहरूलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ। अनि जब तपाईँले प्रेम गर्नुहुन्छ भनेदेखि वास्तवमा त्यो वरदानको सबै कुरा पावरले तपाईँले वरदानको कुराहरू हम गर्दा 12, 13, 14 सबभन्दा सबै भाषाहरू सबै अगमबानीहरू टलेर जानेछन्, तर प्रेम टल्ने छैन भनेर भन्नुभएको छ, होइन? लभ इज द ग्रेटेस्ट बिकज गड लभड अस। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। एन्ड तपाईँ र म आत्मिक अगुवा हो भनेदेखि वी मस्ट ह्याभ लभ, नत्र हामी गर्न सक्दैन। नेचुरल लिडर चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। आई डिपेन्ड अन माइसेल्फ, मलाई कसैको सहायता चाहिँदैन। सेल्फ सफिसियन्सी। वाइ वेस्टर्न क्रिस्चियनिटी इज डाइङ बिकज अफ द स्पिरिट अफ सेल्फ सफिसियन्सी। मलाई कोही चाहिँदैन, हामीलाई ठिक छ। परमेश्वरले हामीलाई म्युचुअली डिपेन्डेन्ट गरेर बनाउनु भएको छ। वी निड इच अदर। उहाँले वरदान सबैलाई वरदान एउटै वरदान नदिनु भएको कारण किन भनेदेखि बिकज वी हेभ टु डिपेन्ड अन इच अदर। मसँग नभएको वरदान तपाईँसँग छ, तपाईँसँग नभएको वरदान मसँग छ। अब मलाई तपाईँको वरदान पनि चाहिन्छ, तपाईँले मेरो वरदान पनि चाहिन्छ, अनि हामी के हुन्छौँ? एकअर्कामा डिपेन्डेन्ट हुन्छौँ। तर नेचुरल लिडरले त्यसरी सोच्दैन। आई डोन्ट निड एनी वान, आई क्यान डु इट माइसेल्फ, होइन? म के छु, मलाई म भए पुग्छ, अरू कोही चाहिँदैन भन्ने हुन्छ, होइन? जसरी हुन्छ आफ्नै खुट्टामा उभिने, कसैमा भर नपर्ने, सहायता लिँदा पनि नलिने, दिँदा पनि नदिने। तर स्पिरिचुअल लिडर डिपेन्ड्स अन गड। तपाईँ आत्मिक अगुवा हो भनेदेखि प्रभु तपाईँ बिना म एक पल पनि जिउन सक्दैन। आई एम नथिङ विदाउट गड। परमेश्वर बिना म केही पनि होइन भन्ने कुरा तपाईँको मनमा चाहिँ हुन्छ। त्यस कारण यो कुराहरू, होइन, यो सबै सेल्फ कन्फिडेन्ट, नेचुरल लिडर, spiritual leader confident in God, knows man, also knows God, makes own decision, seeks God's will, and ambitious, humble, creates methods, follows God's example, enjoys to command, delights in obedience to God, seeks personal reward, loves God and serves others, independent, depends on God. ल यति नै राखौँ होला। यसमा एक दुईवटा स्लाइड त बाँकी छ, तैपनि म आजलाई यति नै राख्न चाहन्छु। हामी यो आज मैले तपाईलाई मुख्य दिन खोजेको कुरा चाहिँ लिडरशिपमा दुई किसिमको हुन्छ, होइन? एउटा सबैजना लिडर हो, तपाईँ र म बाहिर पनि लिडरशिपको कामहरू हामीले गरिराखेका हुन सक्छ, तर बाहिरको लिडर र चर्चको लिडरमा चाहिँ फरक हुन्छ। हामी बाहिरको लिडर कतिवटा कुरा कम्प्याटिबल, कति कुरा इन्कम्प्याटिबल। अनि मैले चाहिँ आज तपाईँले पोइन्ट गरेको चाहिँ हामी खालि नेचुरल लिडर मात्र होइन, वी हेभ टु बी स्पिरिचुअल लिडर भन्ने कुराहरू छ। यति नै राख्छु। म बाँकी भाग हाम्रो अर्जुन दाजुलाई दिन्छु। आज 10:15 बजी आज हाम्रो चर्चमा एकजना भाइको विवाह छ, त्यसकारण म 10:30 बजे 15 मिनट पछि चाहिँ म यो डिस्कसन छोडेर जान्छु। अनि तपाईँहरूले हाम्रो अर्जुन दाजुले यो क्लास चाहिँ मैले सुरुमा लिएको हो कि यो हाम्रो ट्रेनिङ सुरु हुँदाखेरि त्यतिखेर हामीले लाइभ गरे पनि थिएनौँ, अरू इन्भल्भ पनि भएको थिएन। उहाँलाई थाहा छ कतिवटा कुरा उहाँले, अनि कतिवटा हाम्रो सिनियर पास्टरहरू उहाँ हुनुहुन्छ, तपाईँले छलफल गर्न सक्नुहुन्छ। 11 बजीसम्म गर्नुभयो हुन्छ, तर 10:30 मा चाहिँ आज म जान्छु, मलाई क्षमा गर्नु होला। हस्, धन्यवाद पास्टरलाई। हामी यस्तो गरौँ होला, 10:30 बजेसम्म चाहिँ हामी क्वेसन आन्सर जान्छौँ, त्यसपछि हामी चाहिँ इन्साइट जान्छौँ। आज इन्साइट आज हामी सबैजनाको इन्साइट सहभागिताहरू लिन्छौँ। आज रमाइलो चाहिँ हुन्छ। आजको नेता चाहिँ मै हुने भएँ। ल ठिकै छ, हामी रमाइलो छलफल गर्नु। यसपछि चाहिँ आज पहिलो चाहिँ हामी चाहिँ यो तपाईँहरूलाई इन्स्ट्यान्ट क्वेसनहरू आन्सर केही छ भनेदेखि तपाईँ राख्न सक्नुहुन्छ। हामीसँग कति मिनट छ? 19 मिनट छ। 19 मिनटमा हामी क्वेसन आन्सर गर्छौँ, त्यसपछि चाहिँ अनि हामी छलफल गर्छौँ। रमाइलो छलफल गरौँला। आउनुहोस्, सबैभन्दा पहिला पास्टर एमले सोध्नु भएको छ, तपाईँ यो समय लिनुहोस्, फटाफट 1 मिनट नलाएर लिनु होला हजुरहरू। त्यसपछि पास्टर डिकन राजु सुनवार। पास्टर एम।
ल ठिक छ, उहाँले हात उठाउनु भयो तर देखिनु भएन। हजुर हुन्छ, हजुर समय लिइदिनुहोस्। ए होइन, मैले खासै यहाँ के भएर लाग्यो होला, खासै त्यस्तो केही पनि छैन। एकदमै आजको शिक्षाबाट म धेरै धेरै धन्यवाद दिन्छु पास्टर बाबुलाई है। मेरो केही छैन दाजु, सरी मैले कहाँ छोएँ होला। धन्यवाद। त्यसपछि चाहिँ पास्टर एम हुनुहुँदो रहेछ, उहाँले हात उठाउनु भएको। पास्टर एम हजुर क्वेसन गर्नुहोस् त। हजुर म आएँ ल, म सुन्दै हुनुहुन्छ? हजुर हजुर ल हुन्छ। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र सबैजनालाई फेरि पनि जय मसी भन्न चाहन्छु। धन्यवाद डाक्टर मनोज आजको शिक्षाको लागि। तपाईँलाई धेरै धेरै परमेश्वरले आशिष दिनुभएको र विशेष मेरो एउटा क्वेसन छ तपाईँसँग, जो अघि हामीले खमीर अनि अखमेरीको विषयमा हामी बोल्दैथ्यौँ। अनि तपाईँले एउटा शब्द भन्नुभएको थियो कि खमीर हालेको रोटी खानु हुँदैन भनेर। नि हामी नेपालीहरू स्याल रोटी नखाइ सक्दैनौँ, अनि स्याल रोटीमा हामी सोडा हाल्ने गर्छौँ र यो चाहिँ खानुहुन्छ हुँदैन? अलिकति तपाईँले स्पष्ट गर्नुहोस् न। मैले अघि त्यही भनेको थिएँ, मैले त्यसरी बुझ्ला कि भन्ने डर लाग्यो भने ठ्याक्कै त्यसरी बुझ्नु भएछ होइन। मैले भनेको चाहिँ त्यो खमीरको कुरा होइन, प्रभु येशू ख्रीष्टले खमीरको कुरा गर्नुभएको होइन। खमीर खाए पनि हुन्छ, तर हाम्रो खमीरले के गर्छ, मिठो पार्छ र फुलाउँछ। तर खास चाहिँ आत्मिक खमीर चाहिँ खानु हुँदैन भने, आत्मिक खमीरले चाहिँ मान्छे सानो भए पनि ठुलो जस्तो लाग्छ क्या आफूलाई, आफूलाई फुलाउँछ होइन। म ठुलो हुँ भन्ने जस्तो लाग्ने छ भने त्यो चाहिँ आत्मिक खमीर हो। बाइबलमा लेखेको छ नि, कसैले पनि आफूलाई जे हो त्यो भन्दा ठुलो नठानोस् भनेर भनेको छ प्रभुले सिजैसँग भनेको। तिमीहरूले आफूले आफूलाई जस्तो छ त्यस्तै गरौँ, खमीर राखेर म ठुलो हुँ भनेर नभनौँ भनेको हो। सेल रोटी खानुहोस्, डुनट खानुहोस् होइन। डोनटको नाम नै डुनट छ, किन राखेको थाहा छैन। डुनट चाहिँ धेरै गुलियो भएर नखाँदा हुन्छ होइन, तर खानु चाहिँ हुन्छ। त्यो खमीर खानु हुन्छ, के भन्छ सोडा खानु पनि हुन्छ। धेरै चाहिँ नखानुहोस् भन्छु म स्वास्थ्यको हिसाबले। धन्यवाद हजुरको के अरे स्पष्टीकरणको लागि। र आज चाहिँ मैले के बुझ्न सकेँ भने चाहिँ हामी लिडरमा चाहिँ, हामी जति पनि अगुवा पास्टरहरूमा चाहिँ घमण्ड हुनु हुँदैन र कसरी हामी आफैले आफैलाई जाँच्न पर्ने भन्ने कुराहरू चाहिँ एकदम राम्रोसँगले बुझ्न सकेँ। धन्यवाद तपाईँलाई। र अझै पनि म हम्बल भएर अघि बढ्न सकौँ, तपाईँहरूले मेरो निम्ति प्रार्थनामा याद गरिदिनु होला। थ्याङ्क यू सो मच। यो समय फेरि पनि ब्रदर अर्जुनलाई धन्यवाद। त्यसपछि पास्टर आकाश श्रेष्ठ। पास्टर आकाश। हस्, धन्यवाद। मेरो प्रश्नभन्दा पनि यो अहिले हाम्रो यतातिर एउटा भनाइ छ कि पहिलो पुस्ताहरू आउनुभयो बाटो बनाउँदै, दोस्रो पुस्ताहरू आउँदैछ बाटो बिगार्दै। यो क्रिस्चियनिटीमा यो प्रकारको ठुलो एउटा के भन्छ तगारो अहिले जाइँदै देखेको छ। अनि आजको शिक्षाले चाहिँ यति मजाले अब हाम्रो मनोज सरले बताउनु भयो, एउटा के अरे विज्ञापन छ नि, पेट चाहिँ भर्यो तर मन चाहिँ भरेन। त्यो प्रकारको शिक्षा एकदमै राम्रो लाग्यो। धन्यवाद दिनलाई हो मेरो प्रश्नभन्दा पनि। र एउटा यो हामी जस्तो एउटा यो पुस्तालाई एउटा उत्साहको कुराहरू आएको छ। धन्यवाद, यति मात्र। अरू कसैले हात उठाउनु भएको छैन? यहाँ हात उठाइदिनु होला है हजुरहरू। पास्टर एम लिम्बू उहाँले हजुरले उठाउनु भएको छ हात, मैले देखेँ। ए ल, फिजिकल हात उठाउनु भएको छ भने होला, हुन्छ। गो अहेड पास्टर एम। पास्टर मनोहरले पनि उठाउनु भएको छ के अरे, त्यसपछि पास्टर मनोहर। हजुर, विशेष गरी हाम्रो मनोज सरलाई धेरै धेरै धन्यवाद। एउटा कुरो चाहिँ मलाई साह्रै चित्त बुझेको कुरो चाहिँ के हो भने, जसले ऊ चाहिँ आत्मिकी छैन त्यो व्यक्ति। ल भयो भयो हजुर, ए भयो, सुन्दै हुनुहुन्छ? हजुर हजुर। एउटा कुरोले चाहिँ मलाई साह्रै मेरो मनमा लाग्यो है। आज धेरै मानिसहरूले चाहिँ के समस्या देखिन्छ भने ऊ चाहिँ आत्मिकी छैन, हामी चाहिँ आत्मिकी छौँ भन्ने धेरै मान्छेको सोच मैले बुझ्छु। तर जसले त्यो सोच छ भने चाहिँ त्यो चाहिँ मनोज सरले भन्नुभयो चाहिँ सदुकी र फरिसीको संख्या दिनुभयो, साह्रै चित्त बुझ्यो। त्यतिको लागि धन्यवाद। हवस्, जय मसी। जय मसी। त्यसपछि पास्टर मनोहर, पास्टर जित, ब्रदर जित। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। जय मसी छ।
अहिले कुरा गर्दै गर्दा पास्टर मनोजले डाक्टर मनोजले जे भन्नुभयो मैले आफूलाई जाँचेर हेरेँ। मैले मेरो जीवनको रिटायर हुने बेलासम्म लिडरसिपमा काम गरेँ र त्यो लिडरसिप चाहिँ एक प्रकारले सेकुलर अर्गनाइजेसनको लिडरसिप अनि क्रिस्चियन पनि हुँ। क्रिस्चियन भएको नाताले मैले सकेसम्म मेरो नेतृत्वमा क्रिस्चियन हो यो मान्छे भन्ने खालको प्रकारले देखियोस् भन्ने कोसिस गरेँ। तर अहिले म रिटायर भएर बसे जस्तै गरेर जब म चर्चको सेवकाईमा आएँ, म कहाँनिर छु भन्ने बारेमा मलाई धेरै पटक चाहिँ प्रश्न हुन्थ्यो। एकपटक मलाई मेरो चर्चमा ऊ आउनुभयो ठेकेदार भन्थे, किनभने चर्चको कम्पाउन्ड लगाउन लागेका थियौँ। अनि चर्चको कम्पाउन्ड लगाउन लागेको बेलामा चाहिँ नि अब मान्छेहरूलाई काम लगाउनु पर्ने भएको कारणले ठेकेदार भनेछन् है। अनि किनभने सायद उनीहरूले चाहिँ नि मनोजले बडा राम्रो शब्द निकाल्नु भएको छ, यो नेचुरल लिडरसिप। म त कहिले कहिले चाहिँ नि सेल्फिस लिडर भनौँ जस्तो लाग्यो उहाँले कुरा गर्दै गर्दा। यो मान्छेले चाहिँ यो खोज्छ भन्दै गर्दाखेरि। तर नेचुरल लिडरसिपमा चाहिँ र यो स्पिरिचुअल लिडरसिपमा हामीले त्यो डिमार्केसन, त्यो लेभलको त्यो डिस्टिङसन, त्यो फरकपन हामीले एकदमै राम्रो खोज्नुपर्छ। अनि मनोजले भन्नुभयो कि देयर विल नट बी मनोज श्रेष्ठ मिनिस्ट्री। मैले एकदमै मलाई खुसी लाग्यो, किनकि आजभोलि धेरै जसो हामी पास्टरहरूको चिल्ड्रेन होम हुन्छ, आजभोलि धेरै जस्तो हाम्रा पास्टरहरूको वृद्धाश्रम हुन्छ। हामीले प्रेम देखाउँछौँ, तर धेरै पटक चाहिँ त्यही कारणले हामी चाहिँ पतनमा पुगेका हुन्छौँ। मानिसहरूको बिचमा बदनाम भएको हुन्छ, कोही मान्छे जेलमा पुगेका छन्। किनभनेदेखि चाहिँ त्यही हाम्रो निम्ति पासो बन्न पुगेको छ। त्यसै कारणले मनोज चाहिँ देयर विल नट बी मनोज श्रेष्ठ मिनिस्ट्री भन्ने मान्छेहरू चाहिएको छ। किनभने आफैलाई उचाल्नलाई होइन, परमेश्वरको उचाल्नलाई अरू पनि नाम हुन सक्दो रहेछ। अर्को एउटा मेरो सबैसँग विनम्र अनुरोध के छ भने, जब फेसिलिटेटरले बोल्दै गर्नुहुन्छ, तपाईहरुले अहिले इमेल लेख्नुभयो, प्रेज द लर्ड भन्नुभयो, मनोज तपाईलाई धन्यवाद छ भन्नुभयो, यहाँ भन्नुभयो। हुन त अब खेलाडीले त्यो हेरेन होला, मलाई थाहा छैन, किनभने खेलाडी त आफ्नै गोल मात्रै हेरेको हुन्छ। तर हामी जस्तालाई चाहिँ कहिले कहिले त्यो डिस्टर्ब हुँदो रहेछ। हामी सुन्दैछौँ, इम्पोर्टेन्ट इन्फर्मेसन हो कि के हो। त्यसकारणले जब पास्टरले फेसिलिटेटरले बोल्नुहुन्छ, कृपया त्यो नराख्नुहोस्। यो प्रेज द लर्ड छ नि, 3 दिनै प्रेज द लर्ड हो। हाम्रो सरहरूले सिकाएका सब राम्रा छन्, तपाईले भनिरहनु पर्दैन, तपाईले भने कसरी हेरे पनि छैन है। त्यसकारणले मलाई चाहिँ एकदमै आफूलाई बिगार्यो क्या, त्यसकारणले मैले यो भन्न पर्यो, मलाई माफ गर्नु होला। धन्यवाद। अरु बेला हामीले डिसेबल गर्थ्यौं, आज डिसेबल गर्न बिर्स्यौं के, त्यसैले ओके यहाँको कार्यक्रममा जानु भएको छ कि त्यसपछि एउटा हामी गरम मैले गर्न बिर्सेछु। अब ब्रदर म्याथिस हजुर समेट लिदिनुस्। हो नि, मान्छेहरूले चाहिँ बुझ्नुपर्छ यो त। र विशेष गरेर सर मनोजले भन्नुभयो कि देयर विल बी नो मनोज मिनिस्ट्री, अफ कोर्स फाइन। तर आरजीएम मिनिस्ट्री र हामी कति बेला चाहिँ एउटा जिजसकै मिनिस्ट्री हुन्छ, तर दे आर द भेरी मच प्रमोटेड बाय द फ्यामिली। But where is the RGM ministry was the permitted by the glorified God? So how will be, thinking, how will be think, balance, how will think this way? So because of the RGM ministry was the, of course, Ravi Zachariah ministry was the name of the, start by the Ravi Zachariah. Yeah. So other ministry was the purely, they were the, put the name, but they're only glorifying their family, their relatives only. So how will balance these things? Yeah, that's right. Just because you have a name ministry, that does not mean you are glorifying yourself. And there is Billy Graham ministries. कति पटक जस्तै रवि जकरिया बिली ग्राम भनेपछि अरूले उहाँको नाममा गर्दिन्छ. Sometimes some other people do it because not he himself, because other people is so much impressed by him. I do not so in that context. So I do not know about how Ravi Zachariah did. If there is more than what we do, why we do matters more.
two person will have ministry, one will be right, another will be wrong. So we cannot just tell. As far as I know, Ravi Zakaria, I think his ministry is right. I am not saying every name ministry is wrong. What I'm saying is, if we have a motive of self-promotion, that is wrong. There is Billy Graham Ministries, that is also doing a wonderful job. I'm not condemning every name ministry. What I'm saying is, to have wrongly ministry in our name is wrong. It's not what we do, why we do. अरूले छ भनेर अरूलाई, that's why I say it's my personal. It's not for others. मैले भनेको उहाँले भन्नुभएको चाहिँ रवि जकरिया छ, बिली ग्राम छ, I talk about बिली ग्राम हैन. कतिपटक अरूले गरिदिनु हुन्छ, that's fine. तर why do you want to have ministry in your name? You should be able to answer that question. यसपछि जित दाजु. यो प्रश्न उहाँले एकजनाले पढाइ नगरी इङ्ग्लिस बुझ्न गाह्रो, उहाँले अङ्ग्रेजीमा सोध्नु भएकोले नेपाली बुझ्न गाह्रो हो कि भनेर मैले उहाँ अङ्ग्रेजीमा जवाफ दिए हो. सरी. मैले यसको जवाफ दिएको चाहिँ द आन्सर यो चाहिँ नामको मिनिस्ट्री हुनु हुँदैन भनेको होइन. कतिपटक हामी परमेश्वरकै सेवाकाई गर्छु भनेर नाम गर्दै के राखौँ हुँदा हुन जान्छ, द्याट्स फाइन हैन. तर मेरो नाउँमा पनि सेवाकाई होस् भनेर गर्छ भनेदेखि त्यो चाहिँ गलत हो. दुईजना मान्छेले दुईटा मिनिस्ट्री आफ्नो आफ्नै नाममा राख्छ, एकजना राइट हुन्छ, एकजना रङ हुन्छ. इट डिपेन्ड्स अन नट नेम, डिपेन्ड्स अन मोटिभ. प्रभु येशू ख्रीष्टले भन्नुभएको छ दुईजना मानिस काम गरिरहेको हुन्छ, एउटै काम एकजना लगिनेछ, अर्को छोडिनेछ. प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुहुँदा दुईजना चोरको बिचमा मर्नुभयो, एकजना चोर स्वर्ग गयो, अर्को चोर नर्क गयो हैन. जीसस इज इन बिट्विन टु सिमिलर काइन्ड अफ पर्सन. one will be right, another will be wrong. So it depends on not what you do, but why you do. त्यस कारणले गर्दाखेरि एउटै किसिमको काम दुईजनाले गर्दाखेरि एकजना ठीक अर्को बेठिक हुन्छ. त्यो काममा चाहिँ तपाईले के गर्नु भयो भन्दा किन गर्नु भयो बढ्दा महत्त्वपूर्ण हुन्छ. कतिजना मान्छेले आफ्नै नाउँको सेवाकाई राख्दाखेरि पनि राम्रो मोटिभले राख्नु भएको छ भने त्यो ठिकै हुन्छ. त्यो राख्यो भने त्यो रङ होइन. तर मैले चाहिँ यो मेरो नामको मलाई सबैले चिनोस् भनेर गरे भने त्यो चाहिँ गलत हो भन्नु खोजे. हाम्रो अशोक लामिछाने दाजु, भेरी नाइस टु सी यु. तपाईहरुले पनि हात उठाउनु भएको रहेछ. ल म केही कुरा थपौँ है त यसमा. फर एक्जाम्पल बिली ग्राम मिनिस्ट्री, यो दिन तपाईले चाहिँ धेरै कन्टेस्टबाट हेर्नुपर्छ होला. अनि अघि पास्टर मनुषले भने जस्तो पहिलो कुरो चाहिँ यो तपाईको पर्सनल कन्भिक्सन हो. तपाई नामबाट राख्न जानु र नजानु त्यसमा राइट र रङ भन्ने छैन होला मेरो मनमा. अनि यो कुराले अलिकति लामो हुन्छ होला है, 2-3 मिनेट हुन्छ होला, माफ गर्नुस्. म कलेजमा हुँदाखेरि साइकोलोजी 101 पढ्दाखेरि उनीहरूले चाहिँ एउटा प्रश्न गरेको थियो. कुनै मान्छेले कोही व्यक्तिलाई दिँदाखेरि उ साँच्चै नै त्यो व्यक्तिले चाहिँ त्यो आवश्यकता फिल गरेर दिएको हो कि उ चाहिँ गुड फिल गर्नलाई दिएको हो भनेर भने जस्तै यो त्यो दुईटा प्रश्न हो. त्यो व्यक्तिमा प्योर हार्ट हुन सक्छ, परमेश्वरको हार्ट हुन सक्छ. त्यो आवश्यकता देखेर उसले दिँदाखेरि उसले आवश्यकता देखेर दिन सक्छ. अर्को कुरो उसकोमा छ त्यो व्यक्तिकोमा दर्दा देखेर उसले चाहिँ आफूलाई फिल गुड गर्न दिया हुन सक्छ. तर अघि पास्टर मनोजले भने जस्तो उसको मोटिभ्स के हो. अनि यो गोइङ ब्याक टु नेम त्यो पनि त्यही होला. हेर्नुस् है उसको मोटिभ के हो. बिली ग्राम हेर्नुस् है त. अब जस्तै जुन बिली ग्राम चाहिँ 1970s, 80s र 19 मा जुन रूपमा चाहिँ परमेश्वरको काम गरेको थियो त्यो मिनिस्ट्रीले अहिले किन गरिसकेको छैन भन्दाखेरि दुई तीनवटा कुरा छ है. लेट मी फिनिश. यसो गरौँ अशोक दाजु, लेट्स नट टक अबाउट एनी नेम, टिपिकल नेम. हामी एउटा पोलिसी चाहिँ के छ भनेदेखि we do not want to be talking about any particular ministries हैन. सरी तर यसमा चाहिँ मलाई लाग्छ यसले राम्रो उदाहरण दिन्छ होला. अब जस्तै त्यो बेलामा उसको मलाई लाग्छ बिली ग्रामको हृदय एकदमै स्वच्छ थियो. उसले जिन्दगीमा धेरै काम परमेश्वरमा ल्याउन सक्यो. तर कुन रूपमा ल्याउन सक्यो भन्दाखेरि अर्को पाटाबाट हेर्दाखेरि त्यो नामको गुडविलले उसले धेरै पैसा उठाएर परमेश्वर काम गर्न सक्यो नि त. त्यही बिली ग्रामको नाम नभए भए फेरि त्यो पनि गाह्रो हुन सक्थ्यो कि त्यो पनि हो भन्दाखेरि तपाईले चाहिँ मैले यो किन भने बिली ग्राम चाहिँ एकदमै गुडविल नेम राम्रो भएको भएर मैले बिली ग्रामको नाम ल्याऊ. उसले ठिक गर्दैछ पिटिङ गर्छ भनेको होइन. उसले धेरै ठिक गरिरहेछ, अहिले पनि गरिरहेछ.
जसले पनि हामीले जस्तै हामीले पनि जिन्दगीमा धेरै मिस्टेक गरेका थियौँ होला, त्यो मिनिस्ट्रीले पनि एक दुईवटा गरेको छ होला, द्याट्स बिसाइड द पोइन्ट। तर परमेश्वरले त्यो रूपमा नेटवर्क दिनुभयो, गुडविल दिनुभयो। अनि पास्टर मनोजले अघि भन्नुभएको जस्तै मेन चाहिँ लाग्छ परमेश्वरको मोटिभ्स के होला। तपाईँको हृदयमा परमेश्वरको साँच्ची नै होइन त्यो राज्य बढाउनु छ भने मलाई लाग्छ इट्स योर कल। तपाईँ मनोज श्रेष्ठ मिनिस्ट्री राख्नुहुन्छ कि यौवा मिनिस्ट्री राखेर चलाउनुहुन्छ, यो त तपाईँकै परमेश्वरले दिनुभएको दर्शन होला। हस्, धन्यवाद हजुरको विचारको लागि। हामी हेर्छौँ, यसपछि हामी प्रार्थना गर्नेछौँ। प्रार्थना भन्दा एक अगाडि एउटा चाहिँ इन्साइट, एउटा चाहिँ क्वेसन लिनेछौँ। जित दाजु, हजुरले हात उठाउनु भएको थियो, अनि त्यसपछि प्रार्थना गर्नेछौँ। त्यसपछि हामी छलफल जारी गर्नेछौँ। हाम्रो इन्साइट दिनुहुनेछ हाम्रो पास्टर ओलाप सुनवार हुनुहुन्छ, हामीसँग थुप्रै नेताहरू अगुवाहरू यहाँ लिडर हुनुहुन्छ, हामी सबैको इन्साइट लिनेछौँ। त्यसपछि पहिलो चाहिँ हामी जित दाजु तपाईँ समय हुनुहुन्छ? उहाँ हुनुहुन्न भनेदेखि म प्रार्थना गर्छु पहिला, त्यसपछि पास्टर बालाई 3 घन्टा 2 घन्टा ड्राइभ गर्नु छ, उहाँलाई हामी बिदा दिनेछौँ र त्यसपछि हामी जारी नै गर्नेछौँ। पास्टर विजय सुब्बा इन्डिया हुनुहुन्छ तपाईँ?